जरुरी छ। हजुर मैले मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद। धन्यवाद जागृतजी आफ्नो महत्त्वपूर्ण भनाइको लागि। त्यसपछि मैले वामपन्थी नेता, पुराना वामपन्थी नेता हुनुहुन्छ, राष्ट्रियताको विषयमा सबैभन्दा एकदम चिन्तित भएर लगातार सङ्घर्षमा लागिरहनु भएको छ कमरेड सोनाम साथी, उहाँलाई मैले आफ्नो विचार राख्नको लागि मैले अनुरोध गरेँ। सोनाम साथी आफ्नो म्युट गर्नुहोस् सर, म्युट गरेर बोल्नुहोस्। हजुर साथीहरू, कमरेडहरू सबैलाई लाल सलाम छ। तपाईहरुले आज यो कार्यक्रममा एकछिन बोलाउनु भयो। मेरो जम्मा 3 मिनेटको कुरा छ। विभिन्न व्याख्या विभिन्नहरू आफ्नो ठाउँमा छन्। नेपालको पश्चिमोत्तर भागको सीमा मिचिएको अहिले होइन, सोहोरी सन्धि पश्चात नै सुरु हुन्छ। नक्सा बिगार्नेको आदि इत्यादि त्यो डिटेलमा अध्ययन गर्न पाइन्छ, केही छैन। यो बिचमा धेरै आन्दोलनहरू भएका छन् र अहिले पनि अगाडिका सबै आन्दोलनमा सहभागी साथीहरू भएर एउटा सीमा बचाउ अभियान भनेर सुरु गरेका छौँ। 25 सालदेखि यो काममा लागेका साथीहरू र अझ वृद्ध साथीहरू पनि हुनुहुन्छ। कन्टिन्युअस स्ट्रगल, बिचमा अब बस्ने उठ्ने, छाल जस्तो अगाडि बढ्ने पछाडि बढ्ने भइरहेकै छ। अहिले हामी यो लडाइँ लड्न चाहन्छौँ। सबै खालका ताकत हामी प्रयोग गर्न चाहन्छौँ। 6वटा यन्त्र प्रयोग गर्न चाहन्छौँ हामी। शस्त्र अस्त्र मात्र होइन, साम दान दण्ड भेद, शस्त्र अस्त्र 60 यन्त्र प्रयोग गर्न चाहन्छौँ हामी। सल भने सल, बल भने बल, छल भने छल, समस्याको हल अन्तिममा टुङ्ग्याइदिन चाहन्छौँ। इन्डियाको पनि इन्डिया लैजाओस्, टाउतो छैन। हाम्रो काम छैन, खानु पर्दैन। हाम्रो यति मात्र कुरा छ अहिले कि सबै मिलेर त्यो प्रब्लम हल गरौँ। रहेका देश बाहिर रहेका, सत्तामा रहेका, सत्तामा नरहेका, क्रान्तिकारी, भ्रान्तिकारी, शान्तिकारी, धुन्धकारी सबै कार्यहरूले यो हल गरौँ। मेरो अनुरोध, हामी 5वटा कुरा गर्न चाहन्छौँ अहिले। 1, जनदबाव सृष्टि गर्नु, जनचेतना वृद्धि गर्नु, त्यसको लागि सबै काम गर्नु। 2, हाम्रो धोती खुसेको स्वर छैन कसैलाई पनि। हाम्रो संविधानमा बुच्चे नक्सा हुन्छ, जसले लिपुलेखसम्म मात्रै नेपालको सीमा देखाउँछ। जनयुद्धको बेलामा यो घात गरियो, त्योभन्दा अगाडि हामीका लिम्पियाधुरासम्मको नक्सा छ। अहिले पनि 1800 गीताको अङ्ग्रेजी गीता हेर्नुभयो भने लिम्पियाधुरासम्मको छुच्चे नक्सा छ। अहिले पनि जनयुद्धको सुरु भएको दौरान 51-52 साल 55 सालतिर यो काम सुरु हुन्छ र हाम्रा पाठ्यक्रममा अरू ठाउँबाट हटाउने काम सुरु हुन्छ र खुल्लेआम संविधानमा एनेक्समा अनुच्छेदमा यो बुच्चे नक्सा र क्षेत्रफल सबै घटाएर त्यो बेलाका सभासद र पार्टी प्रमुखहरूलाई देशद्रोहको मुद्दा, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता खलल गरेको मुद्दा पनि लाग्न सक्छ। अहिले हामी त्यहाँ जान्नौँ। अहिले हामी समस्याको हल खोज्छौँ। नक्सा जारी गर्न बहुत जरुरी छ। आफ्नो दाबी नक्सा कहाँ हो भने लिम्पियाधुरासम्म मात्र होइन, एमाजोन नदीको मुहान, नाइल नदीको मुहान लामो भनेर घोषणा गर्दाखेरि सो नदीमा आउने जलस्रोतहरू सबै र यस हिमनदी पासे हिमनदीसँग सबै, भारतको गङ्गाजीको मुहान पनि त्यसरी निर्धारण हुन्छ। कुनै काला पानीको गुहे नालालाई, पोखरीलाई महाकाली मान्दैन। लिपु लेकबाट नदीको मुहान भनेको ग्लेसियर हुन्छ, पेरिनियल रिभर, कोही कहाँ लेक हुँदैन, मान्दैनन्। त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यता र प्रचलन। त्यसैले उहाँसँग कुनै प्रमाण छैन, उहाँहरूको लालपुर्जा छैन। लालपुर्जा हामीसँग नक्सा जारी गर्नुपर्छ, हाम्रो दबाब त्यहाँ हुनुपर्छ। संविधानमा त्यो बुच्चे नक्सा हटाएर एनेक्समा यसमा, नत्र भने मोदीजीले त्यही तेर्साइदिनु तपाईँलाई, ल तेरो संविधान यो छ त के कुरा गर्छस्, अनि राष्ट्रिय युद्धमा जानुहुन्छ, ओके फाइन, जाने केही छैन। त्यसैले नक्सा सुधार गर्नु। तेस्रो कुरो, भारतमा इन्डिया बस्न मानिरहेको छैन, मानिएको छैन, उहाँलाई बोलाउनु र कुरा सुरु गर्नु। अन्तर्राष्ट्रिय पहिले पनि भइसकेको छ, संयुक्त राष्ट्रमा गइसकेको छ, नेपाल दर्ता गर्ने बेला काली भनेर लेखिसकेको छ। पछि पनि महाकाली सन्धि बेलामा हाम्रा सातवामहरूको घटकहरूले दर्ता गरिसकेका छ। हामीलाई हेगमा जानलाई समस्या छ, दुईवटा घटक हेगमा अहिले आफै हार्छ। मोदीसँग बसेर पनि हामी हारिन्छ। र प्रश्न छ, नक्सा हाम्रो दाबी जारी गर्नु पर्यो र त्यो हिमनदीसम्म
बुच्चे नक्सा होइन, कालापानी लिपुलेक मात्रै होइन, लिम्पियाधुरा मात्रै होइन, महाकाली नदीको जो सीमा बचाउ अभियानका विज्ञहरूले, जसमा हाम्रो रतनजी विभिन्न कारणले आउन सक्नु भएन र बुद्धिनारायणजी पनि अमेरिका हुनुहुन्छ, अहिले हामी सामेल छौँ, एकै ठाउँमा छौँ हामीले बनाए नेपालका जनताका सबभन्दा विद्वानहरूले बनाएको नक्सा हो, यो अहिले संसारभरि प्रचलनमा जान्छ र नेपाल सरकारले स्वीकार गर्न। नेपाल सरकारलाई यो अभियानले सबै कुरा भनिदिएको छ। तीनटा कुरा थियो, हामी यो वार्ता त्यसपछि सुरु गर्नुपर्छ, यदि दुईवटा काम सकेपछि त्यो कुरो मामाजी सिजिङपिङलाई भन्नुपर्छ, तपाईँले यो नेपाल र भारतको सिमानामा तपाईँले हस्ताक्षर गर्नुपर्ने सही गर्नुपर्ने कारण त्यो 1 नम्बर पिलर छ भन्दैमा 0 नम्बर पिलर त त्यो होइन नि। 0 नम्बर पिलर त उहाँ हिमनदीमा हुन्छ, लिम्पियाधुरा माथि हिमनदीमा हुन्छ, अथवा जहाँबाट तिनतिर एक लोटा पानी खस्छ तिनतिर खस्छ, त्यसलाई त्रिदेशीय बिन्दु भन्छ। त्यसैले उहाँहरूलाई सिंहजीलाई पनि अहिले स्थगन गरिदिनुहोस् यो तपाईँको समर्थन, र यता मोदीलाई सम्झाइदिनुहोस् कि यो मामिला हामी मिल्छ। हजुर सर, अब सबै नमिलेको मामिला मिल्दैन। मेरो अहिले अन्तर्राष्ट्रियमा दबाब सृष्टि गर्नु, मैले यही पानामा तपाईँलाई हस्ताक्षर 10 लाख पुऱ्याएर हामी नेपाली एकजुट छौँ र यो काम नेपाल सरकारले गर्ने, अब यसको फल जम्मै बिहोर्नुपर्ने नेपाल सरकार, मोदी सरकार को कोले गर्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ। 10 हस्ताक्षर पुऱ्याउनु, नेपालीले एकजुट छौँ भन्ने हाम्रै हो नाम। अहिले 20,000 जति पुगेको छ, जति छिटो पुऱ्याउनु छ र अहिले संविधान संशोधन गरेर कुरो, नक्सा जारी गरेर दोस्रो कुरो, यो नगरे हाम्रो लडाइँ फिजलो हुन्छ। अरू प्रमाण छन् हामीसँग, हेगमा जाँदा अरू धेरै प्रमाण छन् हामीसँग, तर यो मूल प्रमाण चाहिँ आफ्नै मसला कमजोर छ। धन्यवाद। हस्, धन्यवाद सोनाम साथी। उहाँले भनेअनुसार त्यो खालको हस्ताक्षरको लागि यो हाम्रै पेजमा एउटा लिङ्क पनि छ, त्यो लिङ्कमा सबैले हस्ताक्षर गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसपछि आफ्ना छोटो विचार राख्नको लागि अखिल नेपाल जनजाति सम्मेलनका महासचिव कमरेड रामबहादुर बुढालाई म चाहन्छु। हजुर अनिलजी सुनिएको छ हैन? सुनिएको छ, ल सुरु गरौँ। हजुर धन्यवाद। यो कार्यक्रम सञ्चालन गर्नुभएको पहिला त यहाँहरूलाई धन्यवाद छ। वास्तवमा यो कालापानी लिपुलेकको समस्या, त्यसको ऐतिहासिक पक्षको बारेमा रतनजीले धेरै कुराहरू राखिसक्नु भएको छ र अब कसरी जाने भन्ने बारेमा पनि जागृतजी र सोनाम साथीले पनि धेरै राखिसक्नु भएको छ र त्यसमा मैले धेरै भन्नु केही छैन। मुख्य गरिकन यो लिपुलेकको समस्याको बारेमा भारतलाई चाहिँ अनभिज्ञ भएको भन्ने कुरा होइन। जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र जसलाई चाहिँ भारतले अतिक्रमण गरेको छ, त्यो चाहिँ ऐतिहासिक तथ्यका आधारमा, सन्धि सम्झौताका आधारमा, पत्राचारका आधारमा, अङ्ग्रेज र यो सबैका आधारमा चाहिँ यो चाहिँ नेपालकै हो भन्ने कुरा भारतलाई थाहा नभएको भन्ने कुरा होइन। त्यो उनीहरूलाई राम्रोसँग थाहा छ। उनीहरूले यो जबरजस्ती एउटा हेपाहा प्रवृत्ति, एउटा साम्राज्यवादी विस्तारवादी प्रवृत्ति र त्यस कारणले गर्दाखेरि उनीहरूले यसो गरेका छन्। त्यो कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ भन्ने लाग्छ। र खास गरिकन यो पञ्चायत कालमा तयार भएको भारत र नेपालको बीचमा गठन भएको संयुक्त सीमा प्राविधिक टोलीले 25 वर्षसम्म काम गरेर 2065 सालमा नेपाल सरकारलाई र भारत सरकारलाई पनि प्रतिवेदन बुझायो। 2064 सालमा त्यो प्रतिवेदन बुझाइएको थियो। त्यो प्रतिवेदनमा खास गरी सुस्ता र कालापानी क्षेत्रलाई माथिल्लो लेभलबाट समाधान गरिनु पर्यो, मतलब राजनैतिक तहबाट यसको समाधान हुनु पर्दछ भनेर त्यो प्रतिवेदनले चाहिँ के भन्दाखेरि चाहिँ जिम्मेवारी सरकारकै काँधमा चाहिँ फालिदिएको छ, राजनीतिक तहकै काँधमा फालिदिएको छ। तर समस्या के छ भन्दाखेरि त्यो माथिल्लो तहमै कुरा हुन सकिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ त्यो कुरा राख्नको निम्ति नेपालको तर्फबाट
सत्तामा बस्ने शासकहरूले खुट्टा कमाइरहेको देखिन्छ। अहिले पनि हामीले देख्यौँ जब दिल्लीबाट चाहिँ नि यो बाटो सडकको उद्घाटन गरियो, त्यसपछि हामीलाई दुःख लाग्यो। सम्म प्रकारको सरकारमा बस्ने राजनीतिक दलका माथिल्ला स्तरका नेताहरूले त्यसलाई चाहिँ नि दुःख लाग्यो भनेर अत्यन्त निरीह प्रकारको बोली चाहिँ नि बोलेको हामीले प्रतिक्रिया दिएको देख्यौँ। त्यसो भएको हुनाले चाहिँ नि ढुक्कसँग सार्वभौम सत्ता सम्पन्न देशको शासकको हैसियतले जनताको प्रतिनिधित्व गर्दै उनीहरूले त्यो कुरा राख्न सक्नु पर्ने हो कि यो कारणले गर्दाखेरि हाम्रो हो भनेर चाहिँ नि अगाडि आफ्नो कुराहरू राख्न सक्नु पर्ने हो। त्यो राख्न सकिएको देखिएन र त्यस कारणले गर्दाखेरि यसमा त यो स्थिति लम्बिँदै जानुको मुख्य कारण एउटा भारतको चाहिँ नि उसको विस्तारवादी साम्राज्यवादी प्रवृत्ति र त्यसलाई कब्जा गरिराख्न चाहने उसको चाहिँ कुनियत र अर्कोतिर नेपालको तर्फबाट जुन सत्तामा बस्ने शासकहरू छन् उनीहरूलाई चिडाइयो भनेपछि हामी सत्तामा बस्न पाइन कि भने अत्यन्तै राष्ट्रिय आत्मसमर्पणवादी चरित्र। यो दुईटा कारणले गर्दाखेरि नै यो समस्या चाहिँ नि भइरहेको छ। त्यसले गर्दाखेरि यो समस्याबाट समाधानको निमित्त सबैभन्दा ठुलो कुरा जनता नै निर्णायक शक्ति हुन्। त्यसो भएको हुनाले जनताले नै चाहिँ ऐक्यबद्धता मतलब जनताको एकता नै आजको आवश्यकता जस्तो हो जस्तो लाग्दछ। यदि हामी नेपालीहरू सबै कसिने हो र सरकारहरूले पनि दरोसँग खुट्टा टेक्ने हो भनेदेखि समस्याको समाधान नहुने भन्ने कुरा छैन। यस्ता तमाम समस्याहरू दुनियाँमा अनेकौं समस्याहरू यस प्रकारका चाहिँ सीमाका समस्याहरू समाधान भएका छन्। यही भारतमै पनि कमसेकम पनि 50-60 वर्षदेखिको विवादित विषय भारत र बङ्गलादेशको विषय उनीहरूले अहिले एक प्रकारले हल गरे। त्यस्तै चीनको पनि सगरमाथा चाहिँ नेपालको हो कि चाइनाको भनेर विवाद भइरहेको अवस्थामा बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा त्यति बेला माओ सेतुङ जिउँदै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ छलफल गरेर आखिरमा राजनीतिक तहबाट नै टुङ्गो लगाइयो र नेपालको उत्तरी सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टहरूलाई 2028 सालमा कृष्ण प्रधानमन्त्री भएको बेला ढुक्कसँग कुरा राख्न सके र चाहिँ आखिर भारतीय सेनाहरू माथिल्लो 18वटा चेकपोस्टबाट फिर्ता हुन बाध्य हुनु पर्यो। र यसरी संसारमा कैयौं यस्ता मुद्दाहरू जस्तो रुस र चीनकै बीचमा पनि कैयौं युद्धहरू पनि भए तर आखिरमा चाहिँ पटक पटक भएका सन्धि सम्झौताबाट रुस र चीनका सीमा समस्याहरू पनि राजनीतिक तहबाटै चाहिँ हल खोजेर हल भएका उदाहरणहरूले हामीले देख्छौँ। यस्तो विश्वभरि यस प्रकारका समस्याहरूलाई हल गरिएका उदाहरणहरू हामीले देख्छौँ। त्यसले गर्दाखेरि यो सत्तामा बस्ने शासकहरूमा त्यो प्रकारको एउटा दृढता त्यो प्रकारको अठोट हुनु पर्यो। यो जुन अहिले देखिएको स्थिति छ अगाडि जागृतजीले भने जस्तो यो तरिकाले चाहिँ समस्याको समाधान हुँदैन। त्यसले गर्दाखेरि त्यसको निमित्त सबै जनताको एकता हुन जरुरी छ भन्ने लाग्छ। म एउटा कुराको स्मरण गर्न चाहन्छु। केही वर्ष पहिले एकजना व्यक्ति एउटा बच्चा गोन्जालो नाम गरेको बच्चालाई अमेरिकाले क्युबालाई फिर्ता गर्न चाहेन। त राष्ट्रपति फिडेल क्यास्ट्रो आफै चाहिँ सडकमा उत्रिएर त्यो बच्चा चाहिँ हाम्रो नागरिक हो उसलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ लाखौं जनता सडकमा उत्रिसकेपछि अन्ततः बाध्य भएर चाहिँ अमेरिकाले त्यो चाहिँ क्युबाको नागरिकलाई चाहिँ फिर्ता गर्न बाध्य भएको थियो। र यस कारणले गर्दाखेरि त्यो प्रकारको एउटा दृढता त्यो प्रकारको अठोट सत्तामा बस्ने शासकहरूको बीच भएन। त्यस कारण गर्दाखेरि हामीले अहिले यो चाहिँ लडाइँ लड्नुपर्ने देख्छ। एकातर्फबाट चाहिँ अतिक्रमण गर्न चाहने नेपालको भूमि अतिक्रमण गर्न चाहने जुन विस्तारवादी साम्राज्यवादी तरिका छ त्यसको विरुद्धको लडाई, अर्कोतिर चाहिँ नेपाली शासकहरूको दब्बु मानसिकताको विरुद्ध लडाई लड्नु पर्ने छ। यो दुईटा किसिमको लडाई भयो र अहिले चीन पनि यहाँ जोडिएका कारणले गर्दाखेरि यो चीनसँगको मामलालाई पनि हामीले चाहिँ यसरी नै त्रिपक्षीय ढङ्गले यो चिज जोडिएर आएको छ। त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ। मैले अहिले यति नै कुरा राख्न चाहने सुरुबाट महत्त्वपूर्ण कुरा सुन्न पाइने नै छ भनेर राख्छु। धन्यवाद। धन्यवाद रामबहादुर बुढाज्यू। मैले समयलाई अलिकति ध्यान दिनको लागि अनुरोध गर्छु। धेरै साथीहरू जोडिनु भएको छ र यो अत्यन्तै महत्त्वपूर्ण पनि भइराखेको छ यो कार्यक्रम। मैले यस बीचमा नेभी सङ्घका महामन्त्री
तथा नेपाली कङ्ग्रेसका युवा नेता युवराज पाण्डेलाई देखेको छु। उहाँलाई आफ्ना छोटकरी विचार राख्न अनुरोध गरेँ मैले। धन्यवाद अनिलजी। सम्पूर्ण विज्ञज्यूहरू र सहभागी मित्रहरू सबैमा नमस्कार नेपाल। हामी अहिले फरक सन्दर्भमा छलफल गर्दैछौँ। अत्यन्तै सान्दर्भिक विषयमा यहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिँदै मैले सरसर्ती बुदामा केही कुरा मात्रै भन्न चाहेँ कि हामी एउटा सङ्कटसँग सामना गरिरहेको अवस्थामा राष्ट्रियता सम्बन्धी गम्भीर विषयमा सीमा अतिक्रमणको मुद्दा, यस बीचमा नेपाल विद्यार्थी समिति काङ्ग्रेसका विभिन्न संस्थाहरू पनि सडकमा समेत प्रदर्शनमा उत्रिरहेको कुरा विभिन्न माध्यमबाट यहाँहरू सबैले थाहा पाउनु भएको होला। संयुक्त विद्यार्थी आन्दोलनले पनि यस दिशातर्फ आफूलाई अग्रसर गराएको छ। सरकारका निकायहरू बीच राम्रो समन्वय देखिएन। यो बीचमा प्रधानमन्त्रीले म जानकार थिएन भन्नुहुन्छ, परराष्ट्र मन्त्रीले अघिल्लो दिन मैले बुझ्नुपर्छ, थप बुझेर मात्रै कुरा गर्न सक्छु भन्नुहुन्छ, अर्को दिन आएर हामीलाई यो सबै विषयहरू जानकारी थियो भन्नुहुन्छ। दार्चुलाको सिडिओले मैले सबै यहाँ भएका गतिविधिहरूको माथि खबर गरेको थिएँ भन्नुहुन्छ। सरकारका आफ्नै निकायहरू बीच पनि राम्रो समन्वय देखिएन, सरकारको एउटा धारणा पनि देखिएन। यसैबीच फेरि भूमि व्यवस्था मन्त्रीले यो लिम्पियाधुरा हाम्रो नेपालको नक्सामा हिजोदेखि नै थिएन भन्ने ढङ्गको गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्छ। एउटामा मन्त्रीहरूको जिम्मेवार अभिव्यक्ति र काम गराइमा तारतम्य नमिलेको एउटा विषय अहिले देखिएको छ। यसका विषयमा पनि हामीले खबरदारी गर्न जरुरी छ। अनि प्राथमिकमा यो विषय छैन भन्ने लाग्छ मलाई चाहिँ, किनभने नोभेम्बरको सुरुवातमै भारतले जब नक्सा प्रकाशित गर्यो र नेपाल भूभागहरू कालागुलेक लिम्पियाधुरा लगायत समेट्यो, धेरै नै भूभाग समेटेर आफ्नो नक्सा सार्वजनिक गर्यो। नेपालले आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्न सकेन। त्यो बेलामा नै राष्ट्रिय एकता निर्माण भएको थियो, जस्तो कि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरू र अन्य दलहरूले समेत, संसद बाहिर रहेका दलहरूले समेत राष्ट्रियताको सन्दर्भमा सकारात्मक सरकारले चाल्ने कदमहरू मात्र समर्थनमा छौँ भनेर भनिसक्दा पनि सरकारले ठोस यो कूटनीतिक र राजनीतिक तहमा उच्च तहमा पहलकदमी गरेको पाइएन। त्यस अगाडि पनि यो सन् 2015मा नै चीन र भारत बीच भारतीय प्रधानमन्त्री जाँदा जुन सहमति भएको हो, त्यो सहमति पश्चात पनि भारतका पनि स्वयं मोदीले पनि पटक पटक नेपालको भ्रमण गरिसक्नु भएको छ। चिनिया राष्ट्रपति समेतले नेपालको ऐतिहासिक भ्रमण गर्नुभएको छ। यो बीचमा नेपालको अहिलेको सरकारले, विगतका सरकारहरूले कहीँ पनि नेपालको यो सीमा सम्बन्धी विवादको विषयलाई ठोस ढङ्गले उठाएको पाइएन। सन् 2014मा मोदीको पहिलो भ्रमणको क्रममा चाहिँ सुशील कोइराला सरकारले केही न केही विषयहरू उठान गरेको थियो र त्यो यसको प्रतिबद्धता व्यक्त भए पनि त्यस पश्चात चाहिँ गम्भीर ढङ्गले कामहरू भएनन् र पहलकदमीहरू भएनन्। तसर्थ हामीले सङ्गठित ढङ्गले आवाज उठाउन जरुरी छ। एउटा सरकारले मात्रै गरेन भनेर पनि हामी उम्कन मिल्दैन। यस अगाडिका सरकारहरू जो सत्तामा हुनुहुन्थ्यो उहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। खास गरी पछिल्लो समय सुशील कोइराला नेतृत्वले जुन प्रोटेस्ट नोट चीन र भारत सरकार समक्ष व्यक्त गरेको थियो, त्यस पछाडि यसलाई अलिक तदारुकता साथ हेरेको भए भारतका निर्माणका गतिविधिहरू, जुन कामहरू भए सडक निर्माणका, ती गतिविधिहरू हुन सक्दैनथे र अहिलेको सरकार भारतले नक्सा सार्वजनिक गरिसक्दा पनि आफ्नो नक्सा सार्वजनिक गर्नका निम्ति संविधानलाई अवरोध ठानेको छ। अहिलेका जिम्मेवार मन्त्रीहरूले त्यो कुरा बोलिरहनु भएको छ कि संविधान जस्तो विषयमा हामीले जुन त्रुटि गर्यौं, कमजोरी गर्यौं, नक्साका निम्ति हिजो पञ्चायत कालमै भएको कमजोरीलाई हामी सच्याउन सकेन, बहुदल काल त्यसपछि अहिलेको गणतान्त्रिक कालमा पनि यो विषयबाट हामीले हिजोका गल्ती कमजोरीलाई करेक्सन गर्दै राष्ट्रिय सहमति कायम गरेर विपक्षी दलहरूको पनि जुन खालको समर्थन राष्ट्रियताका सन्दर्भमा अहिले छ, हिजोका दिनमा के थियो भन्ने कुराबाट पाठ सिकेर अहिले नेपाली काङ्ग्रेसले दृढ रूपमा आफूलाई उभ्याएको कुरा, अस्तिको पार्टी सभापतिको प्रस्तुति, नेपाली काङ्ग्रेसका स्टेटमेन्टहरूलाई प्रष्ट रूपमा यहाँहरूले पनि हेर्नु भएको छ होला भन्ने मलाई लाग्छ। यो सन्दर्भमा सरकारसँग प्रमुख विपक्षी दल पनि साथमा रहेको अवस्थामा र बलियो सरकार छ आफैमा, यो सरकारले पहलकदमी लिएर नेतृत्व गरेर अग्रसर भएर यो मुद्दालाई कूटनीतिक र राजनीतिकमा उच्च स्तरमा वार्ता गरेर टुङ्गाउनु पर्छ। जबकि नरेन्द्र मोदीसँग यो विषय आउँदा बित्तिकै तत्काल टेलिफोन वार्ता गर्नु पर्थ्यो, सँगसँगै नेपालबाट दूत भारत पठाउनु पर्थ्यो र सँगसँगै कूटनीतिक तहमा र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालले यो विषयलाई बीचमा उठाउनु पर्थ्यो। ती विषयहरूमा कमजोरी भएका कारणले भारतले झन् मिच्दै गयो
र हेप्दै गयो। यसमा चीनले चाहिँ मौन रूपमा समर्थन गरिरह्यो। बेजिङमा भएको सम्झौताले पनि यो विषयलाई अगाडि बढ्नका निम्ति प्रश्रय दियो भन्ने मलाई लाग्छ। सरस्वती विज्ञहरूले धेरै विषयहरू भनिसक्नु भएका कारणले गर्दा सरकार यही ढङ्गले उदासीन रहने, गैर जिम्मेवार रहने हो भने नागरिकको तहबाट योभन्दा जबरदस्त र जोरदार दबाब निर्माण गर्नका निम्ति आन्दोलन गर्नुको विकल्प छैन। राष्ट्रिय एकता प्रदर्शन गर्दै हामी सडक सङ्घर्षमा, विभिन्न मोर्चाहरूमा हस्ताक्षर सङ्कलनमा र कालापानीसम्म पुग्ने परिस्थिति पनि निर्माण हुन सक्छ। त्यसका निम्ति हामी जागरुक भएर लाग्न जरुरी छ, खबरदारी गर्न जरुरी छ भन्दै मलाई अवसरका निम्ति साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। भनाइको क्रममा धन्यवाद। जय नेपाल। धन्यवाद यो आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। अब यसपछि अब राष्ट्रियताको पक्षमा युवाहरूको भूमिका के हुन्छ? यसरी देशमा सीमा मिचिरहँदाखेरि हामीले के गर्ने भन्ने विषयमा राष्ट्रिय युवा परिषदका पूर्व अध्यक्ष माधव ढुङ्गेललाई आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्दछु आफ्नो समयभित्र। सबै सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। अनिलजी, ल यो अवसर हो, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै साथीहरूसँग जुट्ने र धेरै साथीहरूका र विद्वानहरूका कुरा सुन्ने एउटा मौका पनि मिल्यो। मलाई लाग्छ म आफू पनि एउटा एक हिसाबले धेरै विषयवस्तुमा प्रशिक्षित भए जस्तो फिल भएको छ। हार्दिक धन्यवाद। विशेष गरी मलाई लाग्छ म यो केही दिनदेखि यसका सम्पूर्ण संसारका सबै न्युजहरू हेरिरहेको छु। म अलिकति सेयर पनि गरौँ। पाकिस्तानी न्युज च्यानलहरूले अलमोस्ट नेपालको पक्षमा वकालत गरिरहेछन्। मैले न्युज च्यानलहरूको पनि अलिकति यहाँ सेयरिङ गरौँ। इन्डियन च्यानलहरूभित्र एउटा ठुलो डिस्कसन भइरहेछ, नेपाललाई किन हामीबाट पर लग्यो भन्ने उनीहरूको आफ्नो एङ्गलबाट नेपाललाई हामी नेपाली भाइहरूको भावना चाहिँ हामीले किन चाहिँ बुझ्न सकेनौँ भन्ने कुरा चाहिँ विद्वानहरूको बिचमा ठुलो बहसको विषयवस्तु पनि बनिरहेछ। यद्यपि इन्डियन गभर्मेन्टको अहिलेसम्मको सबै श्रृङ्खला हेर्दाखेरि नेपाललाई कहिले पनि, नेपाल मात्रै होइन, उसले वरिपरिका कोही पनि छिमेकीसँग राम्रो रिलेसन कायम गरेको छैन। यति बेला मलाई लाग्छ अब यो इस्युको सन्दर्भमा मलाई डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो समस्याको अहिलेसम्मको सबै हेर्दाखेरि 1956 अगाडि लिम्पिया धुराको नामलाई एकदम फोकस गरेरै सीमाको क्षेत्र बनाइएको देखिन्छ। 1956 भन्दा पछाडिको श्रृङ्खलामा इन्डियाले गोल बनाउँदै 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 त्यसको चाहिँ कृत्रिम चाहिँ सिमाना सिर्जना गरेर त्यो लिम्पिया धुरालाई आफ्नो पाटोतिर लान खोजेको देखिन्छ। युवा त्यो कारणले नेपालको राजनीतिक धुमिल भएको बेला, खलबलिएको बेला, कमजोर भएको बेला उसले यस्ता चिजहरूलाई अगाडि बढाइरहेको देखिन्छ। यसको इतिहास यसरी पल्टाउन सकिन्छ जस्तो लाग्छ मलाई। सारमा हिजो हङ पार्लियामेन्ट भयो, धेरै पटक हामी चाहिँ राजनीतिक शक्ति सङ्घर्षमै केन्द्रित भइरहेको बेला इस्यु त उठायौँ, तर इस्युलाई निरन्तर बोकिदिने राज्य भएन, सरकार भएन। मलाई लाग्छ अहिले धेरै पूर्वाग्रह राख्नुपर्ने केही कारण छैन। मैले जागजीका कुरा पनि मैले सुने होइन, नेतृत्व गर्न सक्दैनन् भन्ने निष्कर्षमै किनकि राष्ट्रियताको सवालमा नेपाल चाहिँ मलाई लाग्छ नेपालीहरू सबै राष्ट्रवादी छन्। तपाईँले युरोप होस्, अमेरिका होस्, त्यसप्रतिको अथाह समर्थन हामीले प्राप्त गर्न सक्छौँ। राष्ट्रियताको मामलोमा अघि हाम्रो नेभी सङ्घको साथीले भने जस्तै विगतमा जे भए पनि अहिले यति बेला सिङ्गो राष्ट्रको एकता कायम गर्न सक्ने अवस्था चाहिँ पक्का पनि र यता अहिले सरकार जुन ठाउँमा पनि पर्सनालिटीको काम होला, पल्टाउनु पर्थ्यो, यस्तो पल्ट्यो, आज गर्नु पर्थ्यो, भोलि भयो भन्ने कुराका यस्ता टेक्निकल कुराहरूका सन्दर्भमा कुरा गर्न सकिएला। सीमा सुरक्षाको क्षेत्र उही सिमानामै लर ठाके अहिले घर बनाइहाल्नु पर्थ्यो भन्ने कुराको सन्दर्भमा अलि ओरा बसे पनि सुरुवात त भयो। त्यहाँ चाहिँ लानका लागि एउटा इन्भाइरोमेन्ट बनाउनु, अहिले ठ्याक्कै गोली हानहान गरिहाल्ने परिस्थिति निर्माण गरिहाल्ने कि भन्ने पनि चाहिँ स्ट्राटेजिक कुरा पनि हुनसक्छ। राज्यको तर्फबाट पहल कदमीको सुरुवात गरिसकेका छ, कूटनीतिक नोटको स्टार्टिङ भइसकेका छ, वार्ता मोदी र केपी ओलीकै बिचमा हुन्छ भन्ने कुराको एउटा पहिल्यै चरणमा एकैचोटि त हुँदैन, त्यसको एउटा श्रृङ्खला अगाडि बढ्छ नै। र यो सबै चिजले के देखाउँछ भने अहिलेसम्म इन्डियाले नेपालको मोमेन्टमा 3 पटक हार्यो। म तपाईँलाई भन्छु, मलाई मेरो विश्लेषण भन्नुहुन्छ भने एकपटक 2063 साल वैशाख 11 गते हार्यो, किनकि इन्डियाले पहिलो राजाको सम्बोधनमै टुङ्ग्याउन खोजेको थियो, तर नेपालीले टुङ्ग्याउन दिएनन्। नेपालको साँचो प्रजातन्त्र आउने एउटा दिन वैशाख 11 गते नेपालले जितेको दिन हो, नम्बर 1।
दोस्रो मलाई लाग्छ इन्डियाको चाहना असोज 3 72 साल असोज 3 गते हामी परास्त गर्यौं। त्यो के हो भने संविधान जारी गर्न उ दिन चाहदैन थियो, नेपालीले आफ्नो संविधान जारी गरे। दोस्रो, तेस्रो अहिले मलाई लाग्छ यो डिबेटको विषयवस्तु हुन सक्ला, नेपालका दुईटा ठूला कम्युनिस्ट पार्टी मिल्न दिने पक्षमा इन्डिया थिएन। माओवादी र एमाले पार्टी मिल्ने कुरा पनि इन्डियाको इन्ट्रेस्टभन्दा बाहिरको कुरा हो। लाग्छ ठूला मुभमेन्टमा यो 3वटा मुभमेन्टमा इन्डियाले आफ्नो इन्ट्रेस्ट पुरा गर्न सकेका छैन। लामो समयदेखि लैन चौरलाई नै शक्ति केन्द्र मानेर चाकडी गर्नेहरूको ठूलो भिड छँदै थियो। तर अब त्यो श्रृङ्खला पनि हामी छोडौँ, तिनीहरूकै कारणले आज हामीले दुःख पाइरहेछौँ नि त, यो पार्ट छोडौँ। तर आज जुन पोजिसनमा आज सरकार उभिएको छ, आम नेपाली युवा मात्रै होइन, सबै नेपाली जनता, विश्वभरका नेपाली जनताले एकै साथ दिन सक्ने अवस्था छ। अब एजेन्डा हाम्रो लिम्पिया धुरा मात्रै होइन, यो इस्युसँग अब हामीले छोड्न हुँदैन। नेपालका त्यो 23वटा जिल्लाका 71वटा स्थानका मुद्दा छन्, एकैचोटि समाधानको प्याकेजलाई अगाडि बढाउनु पर्छ। पटक सीमाको विषय लिएर हामीले फेरि राजनीति गर्ने, फेरि सीमाको विषय लिएर यसै चाहिँ मुद्दा उठाएर सडकमा जानु परेको अन्त्य गर्नलाई हामीले सरकारलाई सहयोग गर्नुपर्छ। मलाई लाग्छ यो दिशामा जानुपर्छ। हामी सधैँभरि यही मुद्दा बोकेर चाहिँ हिँड्न सक्दैनौँ। हाम्रो देश अहिले विभाजित भयो र अहिले हामीले सीमाको विषयमा लड्नु पर्ने हो र? सीमाको युद्ध सकिसक्यो, हामीले गुमायौँ कति, लियौँ कति, सकियो। जति हामीसँग छ हाम्रो अधिकार, हाम्रा कागज प्रमाण जे छन्, मलाई लाग्छ यसमा पक्कै पनि गर्नुपर्ने केही चिजहरू छन्। जस्तो हामीले अफिसियल म्याप हामीले छिट्टै प्रकाशित गर्नुपर्छ। कानुन संशोधन आजको आजै हुन्छ, भोलिको भोलि नै हुन्छ। सरकारले छिटोभन्दा छिटो म्यापलाई आफ्नो जो म्याप हो त्यो म्याप सार्वजनिक गर्नुपर्छ। त्यसले कन्फ्लिक्ट निम्त्याउँछ भने निम्त्याओस्, कोही बात छैन, किनकि इन्डियासँग हामी डायलग गर्न तयारी हुनुपर्छ। दोस्रो कुरा, हाम्रा तथ्यहरू सबै कलेक्ट गर्नुपर्छ। हाम्रा के तथ्य छन्, हाम्रा प्रमाण के हुन्, हामीले संसारका अगाडि प्रस्तुत गर्ने प्रमाणहरूको एउटा प्याकेज तयार गर्नुपर्छ। त्यसपछि हामीले डिप्लोमेटिक ढङ्गले गर्नुपर्ने स्ट्रङ चाहिँ यो समाधानको प्रयासको पाटो सरकारले यो अगाडि बढाउनुपर्छ। र यो इन्डियाको एग्नेस्टमा भएका नेपाल लगायत अरू सम्पूर्ण देशहरूको पनि एउटा संयुक्त पहल गर्दै, यो हाम्रो मात्रै समाधान किन, यो समाधान भुटानले पनि पाओस् न, यो समाधान बङ्गलादेशले पाओस् न, पाकिस्तानले पनि पाओस् न, यो समाधान अरू छिमेकी राष्ट्रहरू जहाँ त्यति धेरै प्रताडित छन्, सधैँ यही समस्या इन्डियासँग भोगिरहेछन्, उनीहरू सबैको एउटा चाहिँ संयुक्त लभिङ, यसलाई चाइनालाई पनि साक्षी राखेर अथवा त्यसका ठुला मुलुकहरू पनि साक्षी राखेर हामीले टुङ्ग्याउनु पर्ने दिशामा लिएर जानुपर्छ। मलाई लाग्छ अब यो अर्को पाटो भने चाहिँ अब एउटा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुराको विषयमा अघि हाम्रो सोनाम सरले भनेको कुरा मलाई ठ्याक्क टच गर्यो। त्यसमा हाम्रा केही विक पोइन्टहरू पनि पक्का पनि बाहिर आइसकेका छन् भन्ने कुरा, त्यसलाई बनाउनेतिर दिशातिर लाग्नुपर्छ र हाम्रो त्यसलाई ओभरअल विश्वव्यापीकरण गर्नै पर्छ। हाम्रो अर्को विकल्प छैन, त्यो रूपमा जाने। र फेरि यो पटकको लडाइँ चाहिँ हामीले जित्न सकेनौँ भने मलाई लाग्छ यो पटक लडाइँ जितिएन भने अर्को कसैले फेरि नेपालमा लिड गरिदिएला, फेरि त्यो एउटा चाहिँ राष्ट्रवादी शासक आइदिएला, त्यो शासकले लिड गरिदिएला, त्यो शक्ति फेरि त्यसले शक्ति आर्जन गरिदिएला, त्यो शक्तिले यो देशमा फेरि सीमाका सबै समस्याहरू समाधान गर्ला भनेर त्यो सपना बोकेर त्यतातिर लाग्यो भने यो समाधान आउँदैन। यही सरकार जसले योभन्दा स्ट्रङ सरकार कहिले आउँछ, योभन्दा कम्युनिस्ट पार्टीको होला, कोही व्यक्ति ठिक होला, बेठिक होला, राम्रो होला, नराम्रो होला, यति बेला जस्तो चाहिँ राम्रो अपर्च्युनिटी कहिले पनि छैन। यो चिजलाई स्ट्रङ बनाऊ र यो पटकको मुद्दा समाधान गरेर जानुपर्छ भन्ने दिशामा आम नेपालीलाई कन्भिन्स गर्ने होइन, आफै कन्भिन्स र त्यसलाई सपोर्ट गर्ने दिशामा हामीले जानु जरुरी छ जस्तो लाग्छ मलाई। अहिले मैले यति नै कुरा राखेँ। डाक्टर सुरेन्द्र केसी पनि अगाडि हुनुहुन्छ, उहाँको कुरा पनि सुन्न म लालायतै छु। धन्यवाद। धन्यवाद माधवजी महत्त्वपूर्ण मन्तव्यको लागि। अब यसपछि अखिल छैटौँ का केन्द्रीय अध्यक्ष विमल पोखरेल हुनुहुन्छ हाम्रो बिचमा। आफ्नो विचारहरू राखिदिनको लागि अनुरोध गरेँ। यहाँहरू सबैलाई अभिवादन। कुराहरू धेरै आइसकेका छन् अब यो विषयमा, मूलतः यो सिमानाको विषयमा। अब सबैभन्दा पहिले सिमानामा हामी कसरी हल गर्न सक्छौँ भन्ने कुरा चाहिँ
नेपालको सन्दर्भमा यो जटिल बन्दै गएको छ। त्यो जटिल बन्दै जानुमा दुईवटा मुख्य कारण छन्। एउटा भारतीय साम्राज्यवादको नेपालप्रतिको हेपा दृष्टिकोण र उसले लगातार सीमा मिच्दै जाने उसको आफ्नो प्रवृत्ति। दोस्रो चाहिँ नेपालको शासक वर्गको भारतप्रतिको दब्बु नीति र त्यसले सिर्जना गरेका जटिल समस्याहरू। म साथीहरूलाई जानकारी गराउन चाहन्छु। म दार्चुला सदरमुकामदेखि कञ्चनपुर हुँदै मेची नदी भन्दा पारीको गाउँदेखि लिएर इलामको माने भन्ज्याङसम्म धेरै जसो सीमा नाकाहरूमा र सीमा मिचेकहरूमा म पुगेको छु। त्यहाँ सीमा मात्रै छैन, सीमा मात्रै भयो त केही फरक पर्थेन, तर त्यहाँ जनता पनि छन्। हामीले हेर्नुपर्ने जनताको सुविधा पनि हो। सप्तरीको तिलाठीमा दिनभर देवनारायण यादवहरू भारतीयहरूसँग लडे। त्यो लड्नको लागि त्यहाँ सशस्त्र प्रहरीले पनि चाहिँ साधारण ड्रेसमा त्यहाँका जनतालाई सहयोग गर्यो र भारतीयहरूलाई उनीहरूले परास्त गरे। ठुलो लडाइँ भयो 3 वर्ष अगाडि। साँझपख उनीहरू दिनभरि तिनी भारतीयहरूसँग लड्ने र साँझपख फेरि भारतको कुनौलीमा गएर नुन तेल बेसार किनेर ल्याउनु पर्ने बाध्यतामा नेपालीहरू त्यति बेला उनीहरूले धेरै पीडाको आत्मपीडाको चाहिँ सामना गर्नुपर्छ। तपाईँ इलामको माने भन्ज्याङमा जानुहोस्, त्यहाँ एउटा सामान्य प्राथमिक विद्यालय पनि छैन। त्यहाँका झन्डै 100 केटाकेटी भारतको दार्जिलिङ गएर पढ्छन्। त्यहाँ स्वास्थ्य चौकी पनि छैन। अहिले हामी जुन कालापानी क्षेत्र विमलजीको आवाज आएन, सायद त्यो लाइन गएको हुन सक्छ। मेरो होइन, मेरो एकछिन ल ल सुरु गरौँ। मेरो यो ल्याङ भयो एकछिन। ल सुरु गरौँ। विमलजीलाई मैले पछि जोडौँ? पछि जोड्छु। डाक्टर सुरेन्द्र केसी हाम्रो बिचमा हुनुहुन्छ। उहाँ इतिहासविद पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राख्नको लागि अनुरोध गरेँ। सुनिन्छ मेरो? सुनिन्छ। ल, धन्यवाद छ। मैले युवा नेताहरूका राम्रा कुराहरू सुने धेरै प्रसन्नता भएको छ मलाई। किनभने उहाँहरूको उमेरमा हामीहरू त्यति काबिल थिएनौँ। अहिलेको सूचना प्रविधिले पनि होला हामीहरूभन्दा उहाँहरू काबिलै हुनुहुन्छ र प्रस्तुति राम्रो पनि छ। तर महत्त्वपूर्ण कुरा व्याख्या होइन, बदल्नु नै हो भने जस्तो हामी कहाँ सिमानाको विषयमा चुक्यौँ भन्ने प्रश्न हो। तथ्यसँग जानलाई हामीसँग त्यत्रो समय पनि छैन। अहिले प्रशस्त तथ्यहरू हाम्रो अगाडि छन्, प्रतिक्रियाहरू पनि हाम्रो अगाडि आइरहेछन्। 2-3टा कुराहरू चाहिँ अहिलेको सन्दर्भमा समस्या हो कि भन्ने छ। एउटा चाहिँ अहिलेको ज्ञानको अनुसूचीमै बुच्चे नक्साको भन्ने छ। हुनुपर्ने त्यहाँ चुच्चे नक्सा थियो, किनभने हाम्रो चुचो लिम्पियाधुरा हो र धेरै परसम्म हो। त्यो नक्सामा त्यो छुटेको एउटा त्यो। त्यसपछि इपिजीमा संलग्न भएका मानिसहरूलाई अहिले प्रधानमन्त्रीले महत्त्वपूर्ण जिम्मेवारीमा राख्नु भएको छ। एकजनालाई भारतको राजदूतै राख्नु भएको छ, एकजनालाई परराष्ट्र सल्लाहकार राख्नु भएको छ। तेस्रो कुरा चाहिँ प्रधानमन्त्रीकै अभिव्यक्तिबाट सुरु भएको विषय रहेछ त्यो कि मलाई लिम्पियाधुराको नक्सा नेपालभित्र परेको थाहा छैन, मैले त्यो पढेको पनि छुइनँ भन्ने कुरा। पछिबाट भूमि सुधार मन्त्रीले त्यही कुरालाई अगाडि बढाउनु भयो। अहिले करिब त्यो संविधानको अनुसूचीको विषयको कारणले हामीहरूले त्यस्तो बोलेका हौँ कि भन्ने बडी ल्याङ्ग्वेजबाट, उहाँहरू दुवैको बडी ल्याङ्ग्वेजबाट त्यो कुरा देखिन्छ। अब
इपिजीले यो जुन अहिले कालापानी क्षेत्रमा लिपुलेक क्षेत्रमा जुन विवाद आइरहेको छ सडकको, यो विषयमा उसले अध्ययन अवलोकन गरेको छ कि छैन? यदि गरेको छ भने उसले राष्ट्रलाई यो बारेमा किन हामीलाई जानकारी अहिलेसम्म नदिएर अन्यलमा राख्यो? अब जनताले नै राष्ट्रको सीमानाको रक्षा गर्नुपर्ने हो भने फेरि सुरक्षा संयन्त्र हामीलाई किन चाहियो? किन पनि यस्तो कुरा हो भने अघि विमलजीले भन्नुभयो यो तिलाठीको देवनारायण यादवहरूको कुरा धेरै दुःख दिएको थियो इन्डियनले उनीहरूलाई। त्यसपछि महेन्द्रनगरमा यो समस्या आयो, त्यहाँका भाइ गोविन्द गौतम मारिए। अब उहाँको परिवारजन छोराछोरीहरू अहिले कसरी बाँचिरहेका होलान्, जीवन कसरी चलिरहेको होला, यावत शहीदहरूको अहिले पनि मलाई स्मरण हुन्छ। यी शहीदहरूलाई, शहीदका परिवारहरूलाई हामीले कसरी चाहिँ व्यवस्था गरेका छौँ त्यो सबै हाम्रो आँखाबाट ओझेल परेको छैन। यस्तो बेलामा जनताले सिमानाको रक्षा गर्ने भन्ने कुरा मलाई लाग्छ त्यो सान्दर्भिक हुँदैन, सम्भव हुँदैन। राज्यले नै यसको व्यवस्थापन गर्न सक्नुपर्छ र राज्यकै यसमा प्रतिबद्धता चाहिन्छ। अब अहिले सबै व्यवहारबाट के देखिराखेको छ भने जस्तो यो कालापानी क्षेत्रमा भर्खरै सरकारले 25 जना सशस्त्रको टुक्री एउटा पुर्यायो भन्ने कुरा आएर त्यसलाई 2/3 सरकारको युगान्तकारी घटना र आजसम्मको सबभन्दा महत्त्वपूर्ण विषय भन्ने प्रस्तुत गर्न खोजियो। वास्तवमा यो माओवादीको पालामा विस्थापित भएको रहेछ त्यो चौकी, त्यसलाई पुनर्स्थापित मात्रै गरिएको रहेछ। यताबाट सरकार चाहिँ विषयलाई अहिले पनि या त आफ्नो किताबमा पार्ने, होइन भने यसलाई ओझेलमा पार्ने, लुकाउने, छिपाउने यो बाटोमा छ भन्ने देखिन्छ। र ऊ मूलत भारतले जे गरेर आएको छ त्यो कुरालाई नै लिपापोती गर्नेपट्टि छ भन्ने देखिन्छ। होइन भने त्यो जुन इपिजीको प्रतिवेदन छ त्यो इपिजीको प्रतिवेदनलाई त्यसरी लुकाइराख्ने हो भने त्योलाई के प्रयोजनार्थ निर्माण गरिएको? किनभने योभन्दा पहिला परराष्ट्र मन्त्रीले भनेको कुरा मैले अन्त पनि उदाहरणमा लिने गरेको छु, यो राजाकै पालामा गइसकेको भन्ने एकदमै घटिया शब्दावली प्रयोग गरेर उहाँले भन्नुभएको छ। एउटा माथिल्लो स्तरको बैठकको कुरा भर्खरै मलाई आइपुग्यो। राष्ट्रको एकजना कर्मचारी थिए, ती परराष्ट्रका कर्मचारीले पनि यही कुरा भनेका छन् त्यो मिटिङमा, यो गइसकेको विषय हो भन्ने छ। यदि यो गइसकेको विषय हो भने नेपाली जनता यसलाई लिएर किन पहाडमा ढुङ्गा टाउको ठोक्न जाने? सरकारले यो कुरा पहिला क्लियर गर्नुपर्छ, यो गएको छ कि छैन। अनुसूचीमा जुन नक्सा परेको छ त्यो नक्सामै सरकार उभिन्छ कि सुगौलीको सन्धिपछि जुन सीमाङ्कन र नक्साङ्कन हाम्रो भएको छ त्यहाँ उभिन्छ? यसमा प्रष्ट हुनुपर्छ र सबै नेपालीहरूले एउटै भाषामा उभिनुपर्छ। अघि नेविसङ्घको युवा नेताको कुरा सुन्दा म अत्यन्त प्रभावित भएँ। माधव ढुङ्गेलजीको कुरा पनि आयो, राम्ररी ती कुराहरू त आउँछन्, तर महत्त्वपूर्ण कुरा किनभने सुशील कोइरालाको पालामा नै पहिलोचोटि नेपालले भारत र नेपालको विदेश नीति चाहिँ समन्वयात्मक परराष्ट्र नीति हुनेछ भन्नेमा हस्ताक्षर छ। संयुक्त विज्ञप्ति, त्यति बेला सुषमा स्वराज आउनुभएको थियो परराष्ट्र मन्त्री, यहाँ महेन्द्र बहादुर पाण्डे हुनुहुन्थ्यो। समन्वयात्मक विदेश नीति भन्ने इपिजीलाई अप्ठ्यारोमा पारेर थन्क्याउने, इपिसीसँग जोडिएका मानिसहरूलाई प्रवर्तन गर्ने अनि लिम्पियाधुराको कालापानी क्षेत्रको संसास्पद अभिव्यक्ति दिने नेताहरूलाई प्रवर्धन गर्ने, देश र जनताको पक्षमा बोल्ने सत्ताधारी दलकै नेता कार्यकर्ताहरूलाई पनि द्रुत प्रवृत्तिबाट सरकारको अभिप्राय शाश्वत देखिन्छ। जबसम्म सरकार नै सन्देहास्पद अभिव्यक्ति र व्यवहारमा आउँछ त्यसपछि बौद्धिकहरूको पनि एउटा कुरा अन्त्यमा के म जोड्न चाहन्छु भने यो सन्दर्भमा भारतका बौद्धिकहरूले प्रखर ढङ्गले नेपालको पक्ष पोषण गरे। नेपाललाई हेप्ने यो गलत छ, जहिले पनि नेपाललाई दुःख दिने, पटक पटक नेपाललाई दुःख दिएबाट नेपाल चाहिँ चिनतिर ढल्किने खतरा बढी छ भनेर भर्खरै त्यहाँ यस्तै प्रकारका कार्यक्रम त्यहाँ भएका हामीहरूले सुन्यौँ। तर नेपालका जो लोकल बुद्धिजीवीहरू हुन्छन् उनी लोकल बुद्धिजीवीहरू चाहिँ योतिर प्राय संशील रहेको देखिँदैन र उतातिर नै भर्तेक हुने गरी बोल्ने गरेको यस्तो खालको देखिन्छ। र यसलाई उसले विषयवस्तु बनाएर नेपालीहरूलाई जति हेपे पनि हुन्छ, ठेले पनि हुन्छ, पेले पनि हुन्छ भन्ने रियलाइजेसन पछि नै क्रमशः, किनभने सुगौली सन्धि भनेको आजको होइन 200 वर्षभन्दा पनि बढी भइसक्यो सुगौली सन्धिको कुरा। चाइनाले 1960बाट सुरु भएर 66 सम्ममा उत्तरतर्फको सीमाङ्कनलाई सम्पन्न गर्यो। 1111 किलोमिटर छ उता
1880 किलोमिटर चाहिँ यता, 1180 किलोमिटर चाहिँ 6 वर्षसम्म नहुने, 1880 किलोमिटर सम्पन्न हुनु चाहिँ 250 वर्ष लाग्ने, यो त हुँदैन। मेरो निष्कर्ष के हो भने नेपाल र नेपालीलाई जुटाएर फुटाएर यस्ता मुद्दामा भिभिन्ड्याएर यो देशलाई नै सिद्ध्याउने अभिप्रायबाट यो विषय अगाडि आएको छ। त्यसकारण हामीले गम्भीर हुनुपर्छ, सरकारले नै यसको लागि पहल कदम लिनुपर्छ। नेपाली जनताको आकांक्षालाई प्रतिनिधित्व र प्रतिबिम्बन गर्न सक्ने नाकाबन्दी विरुद्धमा लडेको केपी ओलीलाई 2/3 पुर्याउनु पर्छ भन्ने अभिप्रायको पछाडि हामीहरू हुन्थ्यौँ, तर सरकार अहिले एक्लै हिँड्न खोजे जस्तो देख्दैछौँ। त्यसकारण सबै पक्ष र जनतालाई साथमा लिएर, बौद्धिक मिडिया, नागरिक समाज पनि साथमा लिएर एउटै आवाजमा बोल्ने मिनिमम कुरा र त्यो आवाज के हुने भन्ने कुरा चाहिँ यस्तो होइन कि कालापानीको लागि सर्वदलीय बैठक गर्ने अनि एमसीसी भएर निस्किने, यस कुरा होइन। कालापानी भनेपछि कालापानी नै हुनु पर्यो, एमसीसी भनेपछि एमसीसी नै हुनु पर्यो। यी समष्टिमा विषयहरूलाई एक ठाउँमा राखेर एक आवाज निर्माण गर्नेतर्फ सरकारले पहल कदमी लिनुपर्छ। हामी सरकारको पछाडि छौँ, यो विषय झगडा गर्ने होइन, एकले अर्काको तालु खुइलाएर पनि अहिले केही हुँदैन। हामी एक ठाउँमा उभियौँ, समष्टिमा यसको समीक्षा विवेचना गरौँ। जरुरी पर्छ भने हाम्रा नेपालका राजदूतलाई भारतबाट ल्याउने र यहाँका राजदूतलाई बाहिर पठाउने हिम्मत पनि हामीले गर्न सक्नुपर्छ। परराष्ट्र मन्त्रीले यहाँको राजदूतलाई बोलाउनु भयो, तर बाहिर आएर उहाँले के भन्नु, मैले परराष्ट्र मन्त्रीको होइन भारतको पक्ष प्रस्तुत गरेको हुँ भनिराखेको छ। हाम्रा नेपालका परराष्ट्र मन्त्री हाम्रा राजदूत त्यहाँ के गर्नुहुन्छ त्यो विषय यहाँ आइराखेको छैन। सबैलाई एक ठाउँ राखेर उहाँलाई पनि यहाँ सिकाएर एक आवाज बनाएर एक आवाजमा बोल्ने, योतिर हामीलाई समयले माग गरिराखेको छ। अहिले पनि हामी झगडामै अल्मलिने हो भने पुर्खाले दिएको यो नासो हामी थामी खान सक्दैनौँ। मेरो यो अन्तिम वाक्य हो, मान्छे हुनुको सबभन्दा ठुलो सार्थकता चाहिँ पूर्वजले दिएको जिम्मेवारी भोलिको पिँढीलाई हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्नेमा हुन्छ। पूर्वजले हामीलाई यो भूमि त दिए, तर भोलिको पिँढीलाई हामीले यो भूमि सुरक्षित हस्तान्तरण गर्ने यो चुनौती हाम्रो अगाडि छ। यो हामी गर्न सकौँ, यतातिर यस्ता सानातिना छलफलहरूले पनि निर्णायक भूमिका खेल्न सकुन्, मेरो शुभकामना पनि छ र मौकाको लागि तपाईहरुप्रति धन्यवाद पनि छ। किनभने यहाँ त आफ्ना मान्छे राख्ने, चट्टाबाट भेला गर्ने अनि ताली बजाउने यो चलन छ, त्यसको विपरीत भू आइराखेको छ। त्यसको लागि म तपाईहरुलाई आयोजकलाई धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद डाक्टर सुरेन्द्र केसी। उहाँ इतिहासविद हुनुहुन्छ, नेपालको विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा एउटा ज्ञाता पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बीचमा आफ्ना विषयवस्तुहरू राख्नको लागि नेपाल कम्युनिस्ट पार्टीका युवा नेता, जो राष्ट्रवादी नेता भनेर पनि चिनिनुहुन्छ, उहाँ दार्चुला नै उहाँको घर, जहाँ अहिले लिपुलेखमा भारतले सडक बनाएको छ, त्यही क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ पदमराज जोशी। उहाँलाई आफ्नो छोटकरी भनाइ राख्नको लागि अनुरोध गरेँ। धन्यवाद अनिल किशोर घिमिरेजी। तपाईँ र अखिल नेपाल युवक सङ्घलाई यो विषम परिस्थितिमा पनि तपाईँले हिजो पार्टीको जुन इतिहास छ त्यो सँगसँगै युवा विद्यार्थीहरूले राष्ट्रिय स्वाधीनताको अभियानहरूमा चलाइरहँदाखेरि यो भर्चुअल मिटिङ आयोजना गर्नुभयो र त्यसमा मलाई पनि बोल्ने मौका दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। म अलिकति धेरै विद्वत र सीमाविद रतन भण्डारीजी पनि यहाँ हुनुहुन्छ, धेरैका कुरा सुनि। म अलिकति आउट अफ बक्स जान्ने मान्छे हुँ र आउट अफ बक्स जान्छु। म 53-54मा 2 पटक त्यहाँ गएको छु। त्यो हाम्रो सामान्य ताक्लाकोट जाने नाका नै हो। त्यो मैले आइएससी चाहिँ धारचुलामै पढेको हो र त्यहीँबाट इक्जाम दिएको। त्यो बेला चाहिँ रमाइलो गर्ने भन्ने हुन्छ नि, जसरी यहाँ पिकनिक जान्छन् त्यसरी नै इन्डियामा नारायण आश्रम छ, नेपालमा यतापट्टि ताक्लाकोट सामान लिन जान्छन्। र यो पछिल्लोमा मलाई चाहिँ अब हाम्रै पार्टीको सरकार छ भन्नु पर्यो, तर यही भनिरहँदा कहिलेकाहीँ चाहिँ भनौँ न आरोपहरू लाग्न सक्लान्, कारवाही भोग्नु पर्ला भन्ने पनि लाग्छ। तर लेनिनवादी दृष्टिकोणले हरेक कुरामा शङ्का गर भनेर भनिन्छ। 72मा 2 मत छैन मोदी र सी जिनपिङ को जुन लिपुलेख वार्ता भयो, त्यसपछि नेपालमा नाकाबन्दीको विरुद्धमा गुरुराज घिमिरेजी नेपाली कङ्ग्रेसका सहित थियो। हामी 5-7 जना लगायतको टिमले ठुलो यहाँ राष्ट्रिय स्वाभिमान अभियान भनेर आयोजना गरेका थियौँ। त्यसमा सम्पूर्ण यहाँका धेरै जसो साथीहरू पनि इन्भल्भ हुनुहुन्थ्यो। र मैले यहाँ किन भन्न खोजेँ भने सुशील कोइरालाजीले जो प्रेस नोट पठाउँदाखेरि हामीसँग जम्मा 5 मिनटको समय दिनुभएको थियो। उहाँले चाहिँ केन्द्रीय समितिको बैठक नै क्यान्सल गरेर हामीलाई 1.5 घन्टा त्यहाँ बस्नु भएको थियो र
भित्र कसरी चाहिँ लेन्चौरले खेल्छ भनेर भनेको थियो, त्यो कान्तिपुरमा त्यति बेला आएको पनि थियो। र लेन्चौरले सामान्य कुरामा अघि जागिरजीले भनिसक्यो, मन्त्रीहरूका कसका आउँछन्, यो जागिन भन्ने देश बल्दैन भन्ने उहाँको पनि हामीले भन्दै जाँदा रहस्यमय मृत्यु नै भन्छु मैले चाहिँ, त्यसरी भयो पछिल्लो कालमा आउँदा। र कालापानीका शहीद भनेर हामी प्रेमसिंह धामीज्यूलाई मान्छौँ। जनआस्थामा त्यो आर्टिकल पब्लिस भयो, काठमाडौँलाई कालापानी दुख्दैन भनेको भोलिपल्ट उहाँको त्यो घटना भयो, मृत्यु भयो भन्नु पर्यो। त्यसरी चाहिँ पनि हामी हेर्छौँ। त्योभन्दा अलि अगाडि हामीले गयौँ भने 49मा सदनमा मदन भण्डारीले, जननेता मदन भण्डारीले त्यति महाकाली सन्धिको बारेमा त्यत्रो चर्को विरोध गर्नुभएको छ। युट्युबमा छ अहिले 30 मिनट जतिको त्यो भिडियो। तर 49 साल चैत्र 26को त्यो भिडियोलाई उहाँले त्यति बोलिरहँदाखेरि सदनमा 50 साल जेठ 3मा उहाँ भोलिको दिनमा उहाँको त्यो रहस्यमय घटना छ। र मैले यहाँ यो किन भन्न खोजेको भने पटक पटक उहाँकै धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ हैन, उहाँकै पार्टीको र त्यो बेलाको संयोजक कमरेड केपी ओली राष्ट्रपति, छवि शहीदको अहिले प्रधानमन्त्री हुनुहुन्छ दोहोरो कार्यकाल। यस्ता घटनाहरूलाई चाहिँ किन केलाउनु हुन्न भन्ने कुरो चाहिँ हाम्रो गहन शङ्काको विषय हो। र मैले धेरै आफ्नो फेसबुक मार्फत भन्दा सामान्य कुराहरू यहाँ दिएको छु। अहिले हामीले मुद्दा डाइभर्ट गर्नलाई लिपुलेकको मुद्दा डाइभर्ट गर्नु हुँदैन, लिम्पियाधुरा राख्नुपर्छ। हो, लिपुलेक कहाँबाट सुरु भयो त भन्दाखेरि 2015बाटै सुरु भएको, यसमा दुई मत छैन। र हामीले थुप्रै आशा गरेका थियौँ यो सरकारले केही न केही गर्ला भनेर। त्यति बेला पनि केपी कमरेडको सरकार आएको थियो सुशील कोइराला पछि, तर बीचमा 9 महिनाको कार्यकालमा त्यो त्यत्तिकै रोकियो थियो। पछिल्लोमा चैत के अरे कार्तिक 2 गते जुन नोभेम्बरमा सीमा नक्सा भयो, त्यसको लागि हामीले नेपाल सरकार कम्तीमा नक्सा त निकाल्नुहोस् भनेर यावत दबावहरू दियौँ। विभिन्न कारणले त्यो दबाव स्वरूप दार्चुलाका माननीय सांसदहरूले दिलेन्द्र बडुजी लगायतले संसदमा बोल्नुभयो हैन। त्यो बोल्दाखेरि पनि हामीले त्यो गत फागुन 4 को जुन कान्तिपुरमा प्रधानमन्त्रीज्यू सहितको बाइटहरू जो अहिले मैले थुप्रै साथीहरूलाई पनि सेयर गरेँ, त्यहाँ चाहिँ नक्सा त अहिलेको भोलि निस्किन्छ भन्ने कुरा भनिएको र आज हिजो अस्ति आउँदा रिपोर्टिङ नै भए छैन भन्ने कुरामा एउटा मार्क्सवादी भएको नाताले हामीले शङ्का गर्नुपर्छ भन्ने कुरो, अरू कुरामा के होइन। हामीले सुझाव दिएको छु, ऐतिहासिक हो। प्रतिपक्ष यति मात्रै होइन, हामीले बाबुराम भट्टराईलाई धन्यवाद दिनुपर्ने हुन्छ। उहाँ एउटा तराईको त्यत्रो मूलको नेतृत्व सहितको लिडरसिपमा हुनुहुन्छ र इभन हामीसँगै तराई मधेसका विद्यार्थीहरूले राजनीति गरेकाहरू पनि, त्यो सदनमा रहेकाहरू पनि अहिले यो लिपुलेकको लिम्पियाधुराको पक्षमा छन् भनेपछि हाम्रो लगभग 95% जति चाहिँ सांसदहरू यो पक्षमा छन् कि अहिले लिम्पियाधुरा जानुपर्छ भने। यस्तो सुवर्ण अवसर गुमाउनु पक्कै पनि प्रधानमन्त्रीले गुमाउनु हुन्न जस्तो लाग्छ। यदि गुमायो भने हामीले भनौँ न खबरदारी गरिनौँ, यो आन्दोलन गरिरहेका युवा विद्यार्थीहरूलाई धरपकड र युवा विद्यार्थीहरू जो अहिले अखिल क्रान्तिकारीमा रहेका हिजोका अहिले आन्दोलन गर्दैछन् उनीहरूलाई एक किसिमको धम मेसेन्जरहरूमा त गाली ग्लज गर्ने काम जुन गरिरहेको छ एउटा टिमले नै, जुन चाहिँ सङ्गठनमै छन्, त्यसको लागि चाहिँ यो के हो, किन यो शङ्का हो भन्ने कुरा। अर्को चाहिँ पद्मा अर्यालज्यूको जुन अभिव्यक्ति आयो, दुई मत छैन। इन्डियाले अहिले एउटा नक्सा चाहिँ 1929 को सर्कुलेट गरेको छ, त्यो एनिमेसन पनि हुनसक्छ ब्रिटिसकालीन भनेर। रतनजीलाई म यहाँ हिन्ट दिउँला, त्यो अहिले मसँग आइपुगेको छ। अहिले मैले यो फेसबुकमा राख्ने बित्तिकै एकजना इन्डियन साथीले यसो गर्दैछन् भनेर, किनकि अहिले इन्डियामा धेरै मोदी विरोधी साथीहरू छन् र उनीहरूले नेपालको पक्षमा वकालत गरिरहेछन्, इन्डियामै नै नेपालको पक्षमा वकालत गरिरहेछन्। यो मौका हामीले गुमायौँ भने पक्कै पनि इतिहासले धिकार्ने नै छ। दोस्रो, अब यहाँ हाम्रो डाक्टर केसी सरले केही कुरा, उहाँ धेरै ठाउँमा जानुहुन्छ र बुद्धिनारायण श्रेष्ठ सरलाई तपाईँले एउटा कसन र चेतावनी दिनु होला। उहाँले लिपुलेकलाई त्रिदेशीय भनेर पटक बोल्नु भएको छ, अहिले भिडियो पनि सार्वजनिक गर्नु भएको छ। मैले 72 सालमा पनि उहाँलाई गाली गरेकै थिएँ, तपाईँले नुन खानु भएको हो कि भनेर। अहिले पनि उहाँको भिडियोहरूमा लिपुलेकलाई त्रिदेशीय भन्छ, जबकि स्पष्ट रूपमा लिपुलेक दुई देशीय हो, नेपाल र चाइनाको मात्रै। अहिले पछिल्लो अब ट्रेडले गर्दाखेरि सी जिनपिङ र मोदीको वार्ताले गर्दा हामीलाई माइनस गराइएको छ, नेपाललाई नसोधिकनै गरिएको। यो कुनै नयाँ सन्धि होइन, तर 1-to-1 वार्तामा भारतमा जाँदाखेरि केपी कमरेड लगायतको अघिल्लो कार्यकालमा गरिएको हो, त्यो हामीलाई थाहा छैन।
तर केही न केही त्यहाँ भएको छ भन्ने कुरा हो, जुन अहिले पछिल्लो केस त्यो आएको छ। दोस्रो दुई मत छैन, मैले फेसबुकमै लेखेको थिएँ, अहिले जुन छाङ्ग्रुको गागाभन्दा वरै छ बिओपी सशस्त्र गएको त पहिलोचोटि हो, किनकि सशस्त्र जन्मिएकै थिएन, 58मा जन्मिएको थियो। हिजोको जनयुद्धका विरुद्ध ल्याएर शेरबहादुर देउवाले नै राखेको हो, त्यसमा दुई मत भएन। तर बिओपी जाँदाखेरि इन्टरनेसनल ट्रेडिसन के हो त? बिओपीलाई कुन नक्सा दियो त? किन यहाँको बुद्धिजीवी लगायत कसैले किन बोल्दैन? किन पार्टीले त्यो बोल्दैन? बिओपीमा जाने भनेको बोर्डर आउटपोस्टमा ऊ नेपालको कुन नक्सा लिएर गयो त्यहाँ? अनि कालापानी भन्दा 12 किलोमिटर वर राख्दाखेरि यदि भोलि भारतले एउटा तितो सत्य छ, रतनजीहरू पनि त्यहाँ गए होलान्, यो कालापानी जाँदाखेरि चाहिँ मैले खलङ्गामा धेरै साथीहरूलाई भेट्या पनि थिएँ, नजानुस् त्यहाँ पुग्न दिँदैन कालापानीले र त्यो भूमि लिन्छ भनेको थियो। वीरबहादुर ठगुन्ना जो हिजो साबिक एमालेकै हुन्, उहाँको आर्टिकल छ, मैले सेयर पनि गरेको छु, लिखित छ। 300 मिटर वर यो अखिलको झन्डा गाड्दाखेरि त्यो कालापानी का सैनिकहरू 300 मिटर ओरा आयो, हामीले 300 मिटर भूमि थप दियौँ भनेपछि अहिले बिओपी हामीले चाहिँ 12 किलोमिटर 14 किलोमिटर ओर छ, फेरि त्यहाँ राख्दाखेरि चाहिँ भोलि उसले तिम्रो बिओपी त्यहाँ राखेको छौ भने हामीले के भन्ने कुरा। दोस्रो, सरकारले भन्न सक्ला जन्म सङ्ग्रह गराउने भनेर। यदि महाकाली बेल्टमा जन्म सङ्ग्रह गराउने भने उनीहरू चाहिँ यहाँभन्दा भारतमा धेरै सहुलियतहरू छन् र भारतमा इष्टमित्रहरू पनि छन्। मैले भने म आफैसँगै पढिरहेको महाकाली बेल्ट वारिपारीको महाकाली बेल्टकै मान्छे हुँ। म नेपाल आएँ, मसँगैका 30 जना एसएलसी गरेकाहरू 29 जना इन्डियामै छन्। उनीहरू राम्रो हिसाबले गरिरहेछन्, इन्डियामा भोटिङदेखि लिएर सबै गर्छन्, नेपालमा पनि छन्। त्यहाँको अवस्था त्यस्तो छ। अहिले ब्यासकै जुन पालिका अध्यक्ष हुनुहुन्छ उहाँ इन्डियाको धारचुलामा आएर धारचुलामा उहाँका घरहरू पनि छन्। त्यसकारण त्यहाँको विविधतालाई नबुझिकनै हामीले चाहिँ यहाँबाट कुरा गर्ने अनि लिपुलेखलाई त्रिदेशीय हो भनेर कथित सीमाबुद्धहरूले भन्दै जाने र हामीले उनीहरूलाई बोलाउँदै प्लेटफर्महरू दिँदै जाँदाखेरि हामी राष्ट्रवादी हुने, हाम्रा सञ्चार माध्यमहरूको टिआरपी बढ्ने जुन यो अहिले टिठ लाग्दो अवस्था छ नि, त्यसमा चाहिँ हामी सबै यो प्लेटफर्मले चाहिँ कम्तीमा बुझ्नुपर्छ। सोनाम दाई जानुभयो, उहाँले पनि त्यो ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सरसर्ती गर्दा अहिले नेपाल सरकारले अघि भनिसके मैले सीमा नक्सा गर्नु पर्यो। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ हामीले निशाना छापहरू जति छन् हामीले गर्न सक्ने काम त गरौँ न। 1 मिनटमा निकाल्छु नक्सा भन्ने फागुनमा प्रधानमन्त्रीज्यूले अहिले रिपोर्टिङ होइन भने भोलि चाहिँ के हुन्छ भन्ने कुरा हो। र अहिले उहाँको कम्युनिकेसन 2 महिना अगाडि त ट्विट मोदीसँग भइरहन्थ्यो भने अहिले किन भइरहेको छैन होइन? यो बेलामा किन भइरहेको छैन? त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो। यो कुरालाई चाहिँ हामीले ध्यान दिँदै बेसिकली हामीले जति पय कुराहरूमा नेपाली राजनीतिमा श्री हामी अगाडि बढिरहेछौँ। एउटा कम्युनिस्ट सदस्य भइसकेपछि आफै कम्युनिस्ट भन्ने बित्तिकै देशको अखण्डता स्वाधीनताको रक्षा गर्ने भन्ने स्कुलिङ गर्दै आयौँ, सिक्दै आयौँ। तर अहिले पछिल्लो अवस्थामा आउँदाखेरि के हामीले देशलाई भ्रममा छिर्दै हो त? सोनाम साथीले अघि भनेर जानुभयो, के हो त? त्यसमा पनि क्वेसन उठाउने हो कि होइन? अब जुन नक्साको बारेमा उहाँले किताबको कुरा गर्दै जानुभयो नि, यो नक्साको बारेमा भोलि यो टिमले प्रचण्डसँग सोध्न सक्छ कि सक्दैन, केपी ओलीसँग सोध्न सक्छ कि सक्दैन, यो युवा विद्यार्थीले त्यहाँसम्म यो के हो त भनेर सोध्नु पर्यो नि। तब हामी चाहिँ मार्क्सवादी कहनेछौँ। हामी भोलि मन्त्री होला अर्को होला भन्नको लागि भने पनि पहिले देश रह्यो भने चाहिँ अखण्ड रह्यो भने पार्टीहरू रहन्छन्, निर्माण हुन्छन्, भत्किन्छन् र अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। फेरि अनिलजीलाई धन्यवाद दिँदै फेरि कुनै ठाउँमा भयो भने यसका साबिक कुराहरू, किनकि त्यो माटोसँग भिजेको भएको हुनाले पनि र विभिन्न यो राष्ट्रिय स्वाभिमान अभियानदेखि यो आन्दोलनमा हामी सरेक भएको नाताले आफ्नो कन्ट्रिब्युसन अनि पार्टी सदस्यता खारिज भए पनि मलाई व्यक्तिगत रूपले पिर छैन। मैले त्यो व्यक्तिगत रूपले पिर छैन, म कम्युनिस्ट सदस्यता रहन सक्छु नि त। त्यसकारण यसरी हामीले जानुपर्छ जस्तो लाग्छ। एउटा गर्वको कुरा के हो भने हाम्रो इन्चार्ज, मैले राम्ररी चिन्न त चिन्दैन, हाम्रो इन्चार्ज सुदूरपश्चिमको इन्चार्जले यसलाई चाहिँ एकदमै गौरवपूर्ण हिसाबले उठाइदिएको छ। तर धेरै बिल्ला उठाउँछन्। 72 मा उहाँ मन्त्री हुँदाखेरि के भयो त भन्ने खालको कुरा गर्छन्। मैले त्यही कुरा गर्छु, यदि 72 मा उहाँ चाहिँ कुनै मन्त्री हुनुहुन्थ्यो भने त्यो बेला प्रधानमन्त्रीको हुनुहुन्थ्यो भनेर क्वेसन उठाउँदैनन्। हाम्रै साथीहरू पार्टीका स्थायी समितिकाहरू पूर्व मन्त्री भएकाहरू यसरी भन्छन्। यो कुरालाई विशेष गरिकन यो आम कुरा हो। आरोप, व्यक्तिगत आरोप प्रत्यारोप भन्दा पनि समग्र 95% संसदहरू एक भएको अवस्थामा कमरेड केपी ओलीको लागि र सिङ्गो हाम्रो पार्टीको लागि यो एकदमै ऐतिहासिक मौका हो र इतिहासमा उहाँको नाम
स्वर्ण अक्षरमा लेखिने र कम्युनिस्ट पार्टीमा स्वर्ण अक्षरमा लेखिने र नलेखिने कुरो स्वयं केपी कमरेडको हातमा छ भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। मदनजी धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारको लागि। अब यसपछि आफ्नो विचारहरू राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी मसाल बागमती प्रदेशका प्रवक्ता कमरेड समीर सिंहलाई अनुरोध गर्न चाहन्छु। कमरेड समीर सिंह। धन्यवाद जी। अब आज यो अखिल नेपाल युवक सङ्घले जुन यो सीमा अतिक्रमणको विरुद्धमा जुन यो कार्यक्रम गरेको छ त्यसमा मलाई र हाम्रो पार्टीको तर्फबाट जुन विचार राख्न दिनुभएको छ त्यसको लागि आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। म यो कम्प्युटरको डेस्कटपबाट बोलिरहे, यसमा क्याले मेरो यहाँ भिडियो म्युट छ र मुख्य गरेर अब यो सीमा अतिक्रमणको विषयमा धेरै एउटा बौद्धिक व्यक्तित्वहरूबाट युवा पुस्ताहरूबाट थुप्रै एउटा महत्त्वपूर्ण विचारहरू आइसकेको छ। त्यसकारण म ती विषयहरूलाई दोहोऱ्याउन चाहदैन। तर पनि अब जस्तै अब हामी यो विषयमा जुन बोलिरहेछौँ, अब हामी पहिला कुरा यसबारेमा स्पष्ट हुनु पर्यो। जस्तै अघि सुरेन्द्र केसीले पनि भन्नुभयो, व्याख्या गर्ने र बदल्ने कुरा। निश्चित रूपमा दुईटै कुराहरूको एउटा महत्त्व हुन्छ। हामीले यो सीमा विवादलाई स्पष्ट रूपमा बुझ्नुपर्छ। हाम्रो राष्ट्रियता के हो, हामीले राष्ट्रियताको रक्षा कसरी गर्न सक्छौँ, त्यसकारण अब बदल्ने कुरा, फेरि त्यसमा हामीले बदल्ने कुरा के हो, यो विषयमा हामीहरू स्पष्ट हुनुपर्छ। किनभने हामीलाई के थाहा छ भने यो बदल्ने भन्ने कुरा, यो समाज परिवर्तन गर्ने कुरा, राष्ट्रियको रक्षा गर्ने कुरा, त्यसको मुख्य निर्णायक शक्ति भनेको नेपाली जनता नै हो। नेपाली जनताले बारम्बार नेपाली समाज, नेपालको राजनीति, नेपालको राष्ट्रियताको पक्षमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ र जति जति त्यो सङ्घर्ष आन्दोलन चर्किएको छ त्यो आन्दोलनले नै राष्ट्रियताको रक्षा हुँदै आएको छ, जनतन्त्रमा परिवर्तन हुँदै आएको छ र जनता र राष्ट्रियता बिचमा थुप्रै एउटा राम्रा कामहरू पनि हुँदै आएका छन्। त्यसकारण हामी जस्तै भियतनामको कुराहरू गर्छौँ, हामी क्युबाको कुराहरू गर्छौँ, त्यहाँ राष्ट्रियता बलियो किन छ? किन भनेपछि त्यहाँको जुन एउटा शक्ति हो, त्यहाँको जनताको जागरुकता हो, राष्ट्रियताप्रति जुन उनीहरू भएको हो, राष्ट्रियतालाई जुन एकजुट भएका छन्। त्यसकारण त्यो प्रकारको एउटा राष्ट्रप्रतिको भावनाले गर्दा नै त्यहाँ एउटा राष्ट्रियता बलियो छ र त्यहाँका जनताहरूले आफ्नो राष्ट्रियताको रक्षा गर्न सकेका छन्। र हामी जुन एउटा राष्ट्रियता कुरा गरिरहेछौँ, हामीले 1816 को जुन एउटा सुगौली सन्धि हो त्यसदेखि अहिलेसम्मका जुन विभिन्न एउटा राष्ट्रियताको सन्दर्भमा हामीले विभिन्न कुरा चुकेका कुराहरू, देशका सत्तामा बसेका मान्छेहरू जुन राष्ट्रघात गरेका कुराहरू, सुगौली सन्धिपछि जुन एउटा महाकाली सन्धि हुँदै विभिन्न एउटा राष्ट्रघातहरू भए, त्यो सत्तामा बस्नेहरूबाट नि त्यस प्रकार राष्ट्रघातहरू भएको छन्। त्यसका विरुद्ध एउटा सशक्त आवाजहरू उठ्न सकेन। हिजो हामीले महाकाली सन्धि हामीले देख्यौँ, महाकाली सन्धिहरू भए हाम्रो थुप्रै एउटा नेपाली भूभागहरू, टनकपुर लगायत क्षेत्रहरूमा हामीले राष्ट्रियता गुमायौँ। त्यसको एउटा मूल कारण के हो भनेपछि देशमा सत्तामा बस्ने मान्छेहरूले जसरी एउटा सौदाबाजी गरे, आफ्नो सत्ता बचाउनको लागि विदेशीको अगाडि झुक्नुपर्छ र जसरी पनि सत्ता टिकाउनु पर्छ भन्ने जुन एउटा मानसिकता, सोच नेपालमा सत्तामा बस्ने मान्छेहरूको जुन प्रकार सोचाइ हो, त्यो सोचाइले गर्दाखेरि पनि हामी राष्ट्रियताको सन्दर्भमा धेरै पटक लुटिएका छौँ, ठगिएका छौँ, हेपिएका छौँ। र वास्तवमा आज भारत जुन एउटा हाम्रो त्यो राष्ट्रियताको क्षेत्रमा जुन भारतीय साम्राज्यवाद जुन राष्ट्रियताको क्षेत्रमा तगारो बनेर आएको छ, त्यसको मूल कारण के हो भनेपछि हाम्रो सत्तामा बस्ने मान्छेहरू, राजनीति गर्ने मान्छेहरूलाई जसरी उसले एउटा आफ्नो कठपुतली बनाएको छ, जसले उसले एउटा आफ्नो इसारामा नचाउने खालको जुन प्रकारको एउटा त्यस प्रकारको राजनीति उसले गरिरहेको छ, त्यो राजनीतिले गर्दाखेरि पनि हामी त्यो दिशामा अगाडि बढ्न छैनौँ र हामीले राष्ट्रियताको सही रूपमा एउटा रक्षा जगेडा गर्न सकेका छैनौँ। त्यसकारण हामी जस्तै अहिले देख्छौँ, अहिले जस्तै नेपालको जुन राजनीतिले पनि राष्ट्रियता जोडिएको हुन्छ। जस्तै भनौँ अहिले देशमा हाम्रो जुन एउटा राष्ट्रियता भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै विभिन्न ठाउँहरूमा सीमाहरू अतिक्रमण भएका छन्।
जुन हामी जस्तै अब अघि 70 को कुराहरू पनि भयो, देवनारायण जस्ता अब जो राष्ट्रियताको लागि लड्ने मान्छे कुराहरू पनि भयो, उहाँहरूको एउटा राष्ट्रियताप्रति राम्रो भूमिका छ। तर आज मधेसमा थुप्रै ठाउँहरूमा सीमा अतिक्रमण किन हुँदै रहेछ? नवलपरासीदेखि बर्दियासम्म 10 गजा क्षेत्रभित्र भारतीय साम्राज्यवादले जसरी त्यहाँ एउटा आफ्नो बाटोहरू निर्माण गर्दै जाने, जसको कारण बर्खामा पानी भरेर त्यहाँ नेपाली पुरै डुबान हुने अवस्था छ। त्यसकारण यस्तो प्रकारको स्थिति त्यहाँ किन छ भनेपछि आज मधेसमा जुन एउटा मधेसको हालिमुहाली भएका मधेसमा राजनीति गर्ने त्यहाँका पार्टीहरू हुन्, उनीहरूले जुन एउटा राष्ट्रिय भारतीय साम्राज्यवादप्रति झुक्काव हो, उनीहरू राष्ट्रियताको पछि अहिले यस्तो एउटा देशमा लिपुलेपको लिम्पियाधुरा कुरा उठिरहेछ। मधेसमा राजनीति गर्ने ती केही एउटा त्यस्ता एउटा कथित एउटा राजनीतिक शक्तिहरू त्यसको विरुद्ध चुक्क बोल्न पनि सकिरहेको छैन। त्यसकारण यसरी एउटा राजनीतिक क्षेत्रमा भएको, राजनीतिक क्षेत्रमा जातिका कुराहरू, क्षेत्रीयता कुरा राजनीति गर्नेहरूले जुन एउटा त्यस प्रकारको एउटा नकारात्मक एउटा दृष्टिकोण हो, त्यसले गर्दाखेरि पनि आज हाम्रो राष्ट्रियता कमजोर भइरहेको र हामीले हाम्रो जुन एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन एउटा सीमा अतिक्रमणहरू भइरहेछन् त्यसको विरुद्ध हामी सशक्त प्रकारले लड्ने, सङ्घर्ष गर्ने, राष्ट्रियतालाई बलियो पार्ने कुरामा हामी पछाडि पर्न गइरहेछौँ। त्यसकारण यस्तो अवस्थामा निश्चित रूपमा अहिले पनि जुन देश एउटा एकजुट भएर आएको छ, देशमा हिजोका जुन सत्तामा बस्ने मान्छेहरू जुन गल्ती कमजोरीहरू गरेका छन्, त्यस्ता कमजोरीहरूलाई हामीले सच्याउनको लागि र फेरि पनि हिजो जुन हाम्रा सत्तामा गएका मान्छेहरू जुन एउटा गल्ती गरे, कमजोरी गरे, त्यसका बावजुद अहिलेको अवस्थामा हामीले राष्ट्रियतालाई बलियो पार्नको लागि सम्पूर्ण देशभक्त शक्तिहरू, विभिन्न राजनीतिक पार्टीमा भएका मान्छेहरू, सम्पूर्ण एउटा देशमा एउटा देशलाई माया गर्ने मान्छेहरूको एउटा एकजुट एकताले नै हामीले त्यो विषयमा अहिले थुप्रै एउटा आन्दोलनहरू भइरहेछन्। थुप्रै क्षेत्रबाट सीमा बचाउ अभियानदेखि थुप्रै एउटा तह र तबकाबाट जुन राष्ट्रियता कुराहरू उठिरहेछन्, जसरी हामीले विभिन्न पार्टीभित्र पनि स्वयं एउटा नेपाली काङ्ग्रेसभित्र, नेपाल नेकपाभित्र पनि जुन राष्ट्रियताको चर्को एउटा आवाज उठिरहेको छ, त्यस्तो अवस्थामा हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू पनि जसरी एउटा त्यो सत्तामा बसेका मान्छेहरूलाई पनि सही रूपमा खबरदारी गर्नको लागि हामी सबै एउटा नेपालीहरू, देशभक्त नेपाली एकताले नै, राष्ट्रियताप्रति जागरुकताले नै, त्यो देशभक्तिको भावनाले नै, त्यस प्रकारको एकताले नै राष्ट्रियताको रक्षा गर्न सक्छ। त्यसकारण यो दिशामा हामी अखिल नेपाली युवक सङ्घ लगायत विभिन्न एउटा सङ्घ शक्तिहरू यसरी एउटा सम्पूर्ण युवा पुस्तालाई एउटा जागरुक पार्नको लागि र देशप्रति, देशको राष्ट्रियताप्रति, देशको एउटा साम्राज्यवादी चलखेललाई एउटा विरुद्धमा एउटा आवाज उठाउनको लागि एउटा देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई एउटा एकजुट पार्दै हामी यो राष्ट्रियताको आन्दोलनलाई, हामी यो हाम्रो भूमि मिचिएको कुराहरू, हाम्रो स्वाभिमानमाथि चोट पुगेको कुराहरू, हाम्रा सीमा अतिक्रमण भइरहेका विरुद्धमा हामी सम्पूर्ण शक्तिहरू एकजुट लाग्यो भने निश्चित रूपमा हामी हाम्रो राष्ट्रियता रक्षा गर्न सक्छौँ, हाम्रो मिचिएका भूमिहरू फिर्ता ल्याउन सक्छौँ। त्यो दिशामा हामी हिम्मत हुन पर्यो, साहस हुन पर्यो। हामी एकजुट भयो भने जे पनि भन्ने जुन एउटा त्यस प्रकार एकताले देशको राष्ट्रियताको रक्षा गर्न सक्छ भन्ने मैले एउटा आफ्नो धारणा राख्दै मैले आफ्नो सानो भनाइ यही अन्त गर्न चाहे। धन्यवाद। धन्यवाद समीर सिंह आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। म यसपछि नारायण सापकोटा जुन अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुकका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, नारायण सापकोटाज्यू, उहाँलाई आफ्नो विचारहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। नारायणजी। नारायणजी। नारायणजी आफ्नो विचार राख्नुहोस्। हजुर, धन्यवाद साथीहरू। यहाँ अर्को फोनमा कुरा भएको कारणले केही 1-2 मिनट लेट भयो, मिनट जति। धन्यवाद अनिलजी र अरू सहभागी सबै अतिथि साथीहरू, सहभागी साथीहरू सबै म अखिल नेपाली महासङ्घ मन्त्रीको तर्फबाट धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। अब यो कार्यक्रममा धेरै साथीहरूका विचारहरू सुनियो। अत्यन्तै एउटा महत्त्वपूर्ण विचारहरू आएका छन्। अति प्रश्नहरूलाई दोहोऱ्याउन आवश्यक देख्दिन। मुख्य अब कसरी जाने भन्ने सन्दर्भमा मुख्य शक्ति जनता नै हो। जनताको शक्तिलाई जगाउनु पर्छ। अहिले सरकार कसरी अब चाहिँ यो बाहिर प्रदर्शन, जनताको आन्दोलन, जनताको विरोधलाई चाहिँ रोक दबाउने जुन प्रयत्न गरेको छ त्यो गलत छ, भर्सनायोग्य छ।
त्यो जनताले गर्ने प्रदर्शनले विरोध कार्यक्रम त सरकारले पुग्यो नि। त्यसकारण जनताको खबरदारी अगाडि बढाउनु जरुरी छ। अरू प्रश्नहरू जस्तो धेरै साथीहरू राख्नुभयो, नक्सा तत्काल सार्वजनिक गर्न लगाउने, कूटनीतिक रूपमा अब आवश्यक परे भारतमा रहेको हाम्रो दूतलाई फिर्ता बोलाउने र यहाँको दूतलाई फिर्ता पठाउने र ऐतिहासिक एउटा तथ्यहरू लिएर अन्तर्राष्ट्रिय एउटा पोलिटिकल्ली अन्तर्राष्ट्रियकरण गर्ने र कानुनी रूपमा पनि अन्तर्राष्ट्रियकरणमा जाने। र राजनीतिकमा अन्तर्राष्ट्रियकरण भनेको एउटा सरकारले आफै सके नसके सरकार सम्बन्ध पार्टी अरू सबै पार्टीहरूको जुन एकता कायम भएको छ तिनीहरूको आह्वानमा एउटा व्यापक प्रकारको प्रदर्शन गर्ने हो भने त्यसले एउटा स्वतः एउटा अन्तर्राष्ट्रिय रूप लिन्छ होइन। त्यसकारणले त्यसरी यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, जनताको आन्दोलनलाई एउटा स्वागत गर्ने र नक्सा तत्काल सार्वजनिक गर्ने र सारमा चाहिँ के हो भने जनताको शक्तिले नै एउटा इतिहासको निर्माण गर्ने मुख्य शक्ति जनता हुन्। त्यो शक्तिमा भर गर्नुपर्छ। शासकहरूले जुन सत्ताको लागि जुन विभिन्न प्रकारका सम्झौता गर्ने कमाउने गरेका छन् त्यसमा खबरदारी गर्दै जनताको शक्तिलाई अगाडि ल्याएर सरकारलाई दबाब दिन र भारतीय साम्राज्यवादको विरुद्ध सङ्घर्षलाई अगाडि बढायौँ भने यो समस्याको समाधान हुनेछ। राख्दै यहाँहरूलाई यो आयोजन गर्नुभएकोमा यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद नारायण सापकोटा आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। यसपछि राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड लालबहादुर थापाज्यूलाई छोटो आफ्नो विचार राख्नको लागि अनुरोध गरेँ। लालबहादुर थापाज्यू। धन्यवाद साथीहरू। वास्तवमा अब यो धेरै हाम्रो विज्ञ साथीहरूले यस विषयमा धेरै कुराहरू पनि गरिसक्नु छ। साथीहरूलाई यो आयोजक साथीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। र वास्तवमा नेपालको राष्ट्रियता र सार्वभौमिकता र अखण्डताको लागि राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै आफ्ना विषयहरू उठाउँदै आइरहेको छ र त्यही अनुसार हामी सँगसँगै राष्ट्रियताको आन्दोलनमा उठाइरहेका साथीहरू अहिले चाहिँ सरकार सत्ता सञ्चालन गरिरहेका छन् र विगतमा यहाँहरूले हामीहरूसँग एउटा यो राष्ट्रियताको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। यी विषयहरू निश्चित रूपमा यहाँहरूलाई सबै थाहा नै छ। तर पनि जब आफू चाहिँ सत्ता बाहिर हुँदाखेरि र शक्तिको भन्दा बाहिर हुँदाखेरि यी विषयहरू उठाउने र जब आफू चाहिँ सत्तामा आफ्नो अनुकूल सबै कुराहरू सरकारमा समावेश भएपछि यो विषयहरूलाई तोडमोडका साथ एउटा गन्तव्य चाहिँ बनाउने जुन किसिमको हाम्रो एउटा प्रवृत्ति छ यसले निश्चित रूपमा नेपालको राष्ट्रियतालाई सही दिशामा लैजान सक्दैन। र हामीले देखेका छौँ वास्तवमा यो भारतले नेपालमा जहिले एउटा सङ्कटको घडी पैदा हुन्छ त्यति बेला नै उसले विभिन्न एउटा प्रहार गर्दै आइरहेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न भूभागहरूमा आफ्ना सीमाहरू पनि मिच्दै गइरहेको छ र हामीले देख्यौँ। त्यसै गरेर जुन लामो समयदेखि नेपाली जनताले संविधान निर्माणको लागि जुन किसिमको एउटा नेपाली जनले आन्दोलन गरेका थिए त्यो संविधान निर्माणलाई जारी हुन पनि जुन संविधानलाई जारी हुन पनि विभिन्न चलखेल गरेको हामीले यहाँ प्रशस्त देख्यौँ। त्यस्तै गरेर जुन एउटा महाभूकम्पको बेलामा पनि भारतले हामीलाई जुन नाकाबन्दी लगाएर जुन नेपाली जनतालाई नेपाल एउटा राष्ट्रलाई नै जुन किसिमको एउटा उसले आफ्नो एउटा चरित्र देखायो वास्तवमा त्यसलो जुन किसिमको एउटा उसको एउटा संस्कार उसले जुन नेपाल माथि उसले जुन भेदभाव गरेको छ जुन किसिमको प्रवृत्ति छ त्यसको हामी जनताले विरोध पनि गर्दै आइरहेका छौँ। र त्यसपछि अहिले पनि हामीले देखेका छौँ गत नोभेम्बर 2 कार्तिक 17 गते जुन उसले नेपालको भूभाग जुन 372.37 वर्ग किलोमिटर
भूभागलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेको त्यति बेला पनि हामीले एउटा विरोध गर्दै आइराखेका थियौँ। त्यसको ठिक 6 महिना पछि अहिले चाहिँ उसले जुन अहिले विश्व एउटा यो भनौँ न एउटा कोरोना भाइरसको एउटा महामारीमा छ, यस्तो बेलामा फेरि उसले एउटा नेपालको जुन एउटा सीमा हो, जुन नेपालको भूभाग हो, त्यसमा एउटा उसले आफ्नो सडक निर्माण गरेर अहिले जुन उद्घाटन गरेर भिडियो कन्फरेन्सद्वारा जुन उद्घाटन गरेको र आफ्नो एउटा जुन एउटा उसको एउटा जुन साम्राज्यवादी चरित्र हो त्यो उदाङ्ग रूपमा उसले देखाइराखेको छ। त्यसकारण यसलाई हामीले वास्तवमा यसलाई यसरी हामीले कसरी लैजाने कसरी जाने भन्ने कुराहरूमा वास्तवमा हुन त यसको राजनीतिक रूपमै हल गर्नुपर्छ, तर राजनीतिक रूपबाट यो हल होला जस्तो पनि लाग्दैन। त्यसकारण यसलाई अबको दिनमा हामीले यदि राजनीतिक रूपमा हल भएन भने यो विषयलाई एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा अन्तर्राष्ट्रिय अदालतमै गएर भए पनि यो मिलाउनु पर्छ। र यहाँ पटक पटक यस्ता विषयहरू राष्ट्रियताका विषयहरू आउने गरेका छन् र पटक पटक जब आएका छन् आएर र जुन किसिमका विषयवस्तुहरू र त्यसलाई केही उठाउने, त्यसको विरोध गर्ने, त्यसपछि फेरि केही दिनमा त्यसलाई हामीले बिर्सिँदै जाने र त्यसपछि फेरि चाहिँ केही विषयहरू आउँछन्, त्यसलाई जुन किसिमको हाम्रो प्रवृत्तिहरू छ यसलाई चाहिँ वास्तवमा हामीले सही एउटा यसको सही मानको विषयमा हामी खोज्न आवश्यक छ। यहाँ विज्ञहरूले धेरै कुराहरू पनि गरिरहेको छ। त्यसकारण हामीले जुन किसिमको यो विषय हाम्रा जुन प्रवृत्तिहरू, हाम्रा जुन पहिलेदेखिका लामो समयदेखिका हाम्रा सरकारका क्रियाकलाप प्रवृत्तिहरूलाई बदलेर एउटा नयाँ एउटा समाधानको खोजीमा हामी चाहिँ जानुपर्छ। र हाम्रो यसरी अब यो जुन अखिल नेपाल युवक सङ्घले यी महत्त्वपूर्ण विषयमा जसरी एउटा छलफल एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर सही एउटा राम्रो एउटा सुरुवात गरेको छ, यसको लागि हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाबाट पनि धन्यवाद दिए। आफ्ना भनाइहरूलाई म यही अन्त्य गर्दछु। हस्त धन्यवाद। धन्यवाद लालबहादुर थापा, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्यज्यू। यसपछि आफ्ना महत्त्वपूर्ण मन्तव्यहरू राख्नको लागि वामपन्थी नेता, नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि काम गरिरहनु भएका कमरेड कृष्ण पौडेल हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यो आवाज अनम्युट गरिदिनुहोस्, तपाईँकोबाट म्युट गरिदिनु। तपाईँकोबाट त्यो आवाज। हेलो, सुरु गर्नुहोस्। मेरो आवाज आएको छ? आएको छ। ल, धन्यवाद। आज यो अत्यन्त महत्त्वपूर्ण विषयमा यो एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर आयोजक साथीहरूले जुन विषय आज प्रस्तुत गर्ने र एउटा विचार राख्ने अवसर दिनुभएको छ, सर्वप्रथम मैले आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, यो महत्त्वपूर्ण विषयमा धेरै साथीहरू जुटेर जो आज अन्तर्क्रिया छलफलमा भाग लिइराख्नु भएको छ, सबै उपस्थित सबै साथीहरू र सबै राष्ट्रप्रेमी देशप्रेमी नेपाली जनताहरूलाई मैले चाहिँ दिलैदेखि नमस्कार गर्न चाहन्छु। साथीहरूले रतन भण्डारीदेखि लिएर अहिले पछिसम्म बोल्ने सबै साथीहरूले असाध्यै महत्त्वपूर्ण गर्नुभएको छ। म आफै त्यो ब्यास क्षेत्र लिम्पियाधुरा अथवा त्यो दार्चुलाको क्षेत्रमा आफै उपस्थित नभए पनि अहिले पदम जोशीजीले जसरी आफ्ना विचार राख्नुभयो मलाई त्यही गएको जस्तो चाहिँ लाग्यो। मैले त के बुझेको थिएँ भने अहिले त्यहाँ प्रहरी चाहिँ पठाइराखेको छ, सशस्त्र प्रहरी, त्यो आफ्नो भूमिको रक्षाको निम्ति त्यहाँ पठाइरहेछ। र त्यो एक खालको एउटा पहल कदमी राज्यले गर्यो भन्ने मेरो बुझाइ थियो। त्यहाँ त हटाइएको एउटा चौकीलाई त्यहाँ पुनर्स्थापना मात्रै गरेको रहेछ भनेपछि यो महत्त्वपूर्ण, यत्रो महत्त्वपूर्ण विषयमा राज्य अझै त्यति धेरै जवाफदेही छैन भन्ने कुरा यो कुराले पनि देखायो भन्ने मलाई लाग्यो। साथीहरूले धेरै कुरा उठाउनु भएको छ, धेरै महत्त्वपूर्ण कुराहरू। र हाम्रो त विडम्बना विचित्रको कुरा के भयो भने
आफ्नो भूमिमाथि विदेशीले बाटो बनाएर बाटोको उद्घाटन गरिसकेपछि मात्रै हामीले चाहिँ थाहा पाउने, आजको चाहिँ दुनियाँ, आजको मिडिया यत्रो विषय चाहिँ हामीले थाहा नपाउने, यो के विचित्रको कुरा भयो। सबैभन्दा एउटा लाजमर्दो कुरा, एउटा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, अखण्डता जोगाउने भनेर सरकारमा जाने, सरकारमा बस्नेहरूले यस्तो कुरालाई पनि सार्वजनिक नगर्नु, जनतालाई जानकारी नगराउनु वा स्वयं आफूले पनि त्यो थाहा छैन भनेर भन्नु, यो सबैभन्दा लाजमर्दो, सबैभन्दा विडम्बनाको कुरा हो। र नेपाल सबैभन्दा 1816 को सुगौली सन्धि पछि वा सुगौली सन्धिबाट नै नेपालका शासकहरूको परम्परा के रह्यो भने आफू सत्तामा टिक्नको निम्ति कसको चाकरी गरेर हुन्छ, कसको जिहजुरी गरेर हुन्छ, आफूलाई निरीह सम्झने, अरूको चाहिँ चाकरी गरेर, अरूको चाहिँ ताबिज गरेर सत्तामा टिक्ने प्रवृत्ति 1816 को सुगौली सन्धि पनि त्यसैको परिणाम हो। र आफ्नो भूभाग गुमाउनको निम्ति गरिएको त्यो एउटा चाहिँ सन्धि थियो र त्यो इस्ट इन्डिया कम्पनीसँग एउटा सन्धि गरेर नेपालले आफ्नो धेरै ठुलो भूभाग गुमाएको थियो। र त्यो 1816 को सुगौली सन्धिले कायम गरेको भूभागलाई समेत जोगाउनको निम्ति नेपालका शासकहरू कहिल्यै पनि त्यसमा चाहिँ गम्भीर बनेनन्। अहिले यो चाहिँ लिम्पियाधुराको जुन मुद्दा अगाडि राखेको छ, यो 2017-18 सालतिर बेला भारतले त्यहाँ चाहिँ अरूतिरका चेकपोस्टहरू, चीनसितको चाहिँ युद्धपछि कयौं चाहिँ उसका आफ्ना चाहिँ मोर्चाहरू हटायो र त्यहाँ चाहिँ कालापानी क्षेत्रमा राखेको आफ्नो सैनिकलाई उसले चाहिँ हटाएन। त्यति बेला चाहिँ अब कीर्तिदेव बिष्टको कुरा यदि सत्य हो भने उहाँले एक्चुअली के भन्नुभएको थियो भने आफूले नै राजा महेन्द्रलाई त्यहाँ चाहिँ भारतले सैनिक हटाएन, त्यहाँ हामी तुरुन्तै बोल्नुपर्छ भन्दा अहिले हामी भर्खरै चाहिँ संसदीय प्रणालीलाई कु गरेका छौँ। र यो स्थितिमा हामीले यो मुद्दा उठायो भने फेरि हामीसँग फायर हुन्छ र हामीसँग क्षुब्ध हुन्छ भारत। त्यसकारणले यो कुरा अहिले भर्खरै उठाउन हुन्न भनेर राजा महेन्द्रले भनेपछि यो विषय हामीले यो मुद्दा चाहिँ बनाएनौँ भनेर, त्यो विषय उठेन भनेर एकचोटि कीर्तिनिधि बिष्टले एउटा कार्यक्रममा भनेका थिए। अब यसरी आफू सत्तामा टिक्नको निम्ति आफ्नो भूमिमा भारत मतलब विदेशी सेना आएर बसेको पनि टुल्लु चाहिँ हेरेर बस्ने, त्यसका विषयमा कुनै एउटा कार्यक्रम योजना केही पनि नबनाउने, यो प्रकारको जुन सत्तामा यो हाम्रो जुन प्रवृत्ति परम्परादेखि जो बस्दै आयो त्यसले गर्दाखेरि हामीलाई आज यो सङ्कटमा चाहिँ पुर्यायो भन्ने मलाई लाग्छ। दोस्रो, नेपालका शासकहरूको विचित्रको चाहिँ कुरा के भयो भने सत्तामा गएको बेलामा एउटा कुरा गर्ने, सत्ताबाट बाहिर भए ठ्याक्कै आफ्ना कुराहरू चाहिँ बदलिहाल्ने, बाहिर आइसकेपछि अत्यन्त ठुलो राष्ट्रवादी बन्ने, सडक सङ्घर्षदेखि लिएर सबै प्रकारका सङ्घर्षमा चाहिँ अग्रपङ्क्तिमा उभिएर बोल्ने, जब आफू सत्तामा जान्छ अनि त्यो मुद्दा उसले छोडिदिने, यो धेरै कुराहरू हाम्रो अगाडि चाहिँ देखियो। खास गरिकन भारतसँग जोडिएका प्रश्नहरूमा अहिले लिम्पियाधुराको मुद्दा उठ्यो। अब हाम्रो पहिले महाकाली सन्धिका उठेका छन्, भारतीय सीमा, भारतीय क्षेत्र, भारतले चाहिँ नेपाली सीमा मिचेको छ भन्ने कुरा आइराखेको छ। अब पूर्व चाहिँ यो पशुपति नगरको सीमा मिचियो भन्ने कुरा छ, तिलाठीको कुरा भयो, यसरी अब यो चाहिँ सुस्ताको कुरा भयो, जहाँ आज म आज सुस्ताको नजिकैमा बसेको छु। यो सबै विषयमा जब आफू सत्तामा गइन्छ यस्ता जल्दा बल्दा र महत्त्वपूर्ण विषयलाई चटक्कै छोडिदिने जुन प्रकारको प्रवृत्ति नेपालका शासकहरूमा देखियो, यसले गर्दाखेरि अहिले पनि नेपाली जनता यी शासकहरूले हाम्रो राष्ट्रियता जोगाइदिन्छन् भन्ने कुरामा कोही पनि ढुक्क हुन सकिँदैन। एक। दोस्रो कुरा, यो मुद्दा उसको शक्ति, उसको तागत, उसको भूगोललाई देखेर, उसको सम्पन्नतालाई देखेर एउटा सार्वभौम सत्ता, अखण्डता जस्तो विषयमा एउटा देशको शासकसँग अर्को देशका शासक झुक्नु, लडतरो हुनु वा आफ्ना कुरा दृढतापूर्वक राख्न नसक्नु, यो सबभन्दा लाजमर्दो कुरा हो। र यसरी यही तरिकाले अहिलेसम्म यही ढङ्गले आएकै कारणले चाहिँ हाम्रो राष्ट्रियता कमजोर भयो र नेपाली जनतामा राष्ट्रियता प्रति कति धेरै अगाध स्नेह छ र भारतको यो हेपा प्रवृत्तिका विरुद्ध नेपाली जनतामा कति राम्रो सचेतना छ भन्ने कुरा यो 72-73 जुन भयो, के अरे यो गर्यो, नाकाबन्दी लगायो, त्यति बेला केपी ओलीले नाकाबन्दीका विरुद्धमा लिएको अडानलाई नेपाली जनताले कति ठुलो सहयोग र समर्थन गरे त्यसबाट प्रकट हुन्छ। ती नेपाली जनतामा यहाँ मात्रै गरेन, युरोप गएर बसेका, अमेरिकामा बसेका र विभिन्न मुलुकमा गएका नेपालीहरूले त्यही नै प्रदर्शन गरेर आफ्नो राष्ट्रियता जोगाऊ र नेपाली जनताले भने हामी चाहिँ 2 वर्ष 4 वर्ष पनि हामी नुन नखान तयार छौँ, नुन नखाइकन पनि बस्न सक्छौँ, तर भारतसँग झुक्न हुँदैन भनेर भने त्यत्रो शक्ति जनताले एउटा चाहिँ प्रदर्शन गरेर सरकारलाई त्यति ठुलो ढाडस दिए। आज त्यही सरकार, त्यही व्यक्ति, त्यही पार्टी, त्यही दल 2/3 बहुमतको
शक्तिसहित सरकारमा छ। वास्तवमा अहिले नेकपाले जुन प्रकारको पोजिसन आज देशमा कायम छ यसको जरो त्यही हो। त्योभन्दा पहिलाका कुरामा जनताले हेरेको होइन, मूल रूपमा चाहिँ जनताले हेरेको के हो भने नाकाबन्दीका विरुद्ध यत्रो अडान लिएपछि यो प्रधानमन्त्रीले दोहोरो अडान लिन्छ राष्ट्रियताको प्रश्नबाट, हाम्रो भूगोल जोगाउँछ र भारतसँग चाहिँ झुक्दैन र राष्ट्रिय स्वाभिमानलाई जोगाउँछ भनेर नै नेपाली जनताले यति ठुलो चाहिँ समर्थन गरे। तर त्यो स्थिति चाहिँ आज देखिएन। उनीहरू जब सरकारमा गए अनि लडतडो गर्न चाहिँ उनीहरू सुरु गरिहाले र यसरी यो एक प्रकारको दलालीको प्रवृत्ति हो। यो सत्तामा बस्नको निम्ति विदेशीको दलाली गर्ने, चाकरी गर्ने, लडतडो हुने, आफ्नो कुरालाई दृढतापूर्वक राख्न नसक्ने यो नेपाली शासकहरू अत्यन्त कमजोर र पछौटेपन हो। यही कारणले यो समस्या सिर्जना भएको छ। त्यति हुँदाहुँदै पनि आज यो मुद्दामा खास गरी हाम्रा चाहिँ सिमानाका प्रश्नहरूमा, निचिएका सीमाहरू चाहिँ फिर्ता लिनुपर्छ भन्ने प्रश्नहरूमा जुन राष्ट्रिय ऐक्यबद्धता सबै दलहरू, प्रतिपक्ष र सबैले जुन एउटा ऐक्यबद्धता आज प्रकट गरिएको छ यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। कम्तीमा सरकारले लिम्पियाधुरासम्मको भूभाग चाहिँ नेपालको भन्नसम्म आँट गरेको छ। यतिमा पनि हामीले गौरव गर्नु पर्यो। उसले सबै कति चाहिँ जोगाउने आँट गर्छ, त्यो उसको चाहिँ तागत कति छ, त्यो एउटा कुरा भयो। र अघि पनि साथीहरूले भन्नुभयो कि महत्त्वपूर्ण कुरा भन्नुभएको छ, अब यसलाई जोगाउनको निम्ति समय हामीसँग छैन। एकातिर यो संयुक्त राष्ट्र सङ्घसँग पनि हामीले एउटा यो विषयमा चाहिँ उठान गरेर त्यहाँ बहसको विषय बनाइनुपर्छ। दोस्रो, अन्तर्राष्ट्रिय अदालतमा पनि हामीले चाहिँ जानुपर्छ र हामीले यसलाई अन्तर्राष्ट्रियकरण गरेरै जानुपर्छ। त्यसपछि पहलको प्रश्न धेरैतिर उठेको छ, सरकारले गर्ने कुरा हो त्यो। त्यसको निम्ति आवश्यक कूटनीतिक पहल र द्विपक्षीय वार्ता, आवश्यक परे त्रिपक्षीय वार्ता, यो सबै गरेर चाहिँ हामी जानुपर्छ। र यसो गर्दै गएर मात्रै पुग्दैन भने नेपाली जनता भएर सङ्गठित भएर हामीले विगतमा जसरी सत्ता बदल्न, व्यवस्था बदल्न, पञ्चायत हाल्न, अन्य अवस्थामा जसरी हामी एक ढिक्का भएर चाहिँ ती राजनीतिक परिवर्तन ल्याउनको निम्ति हामी जसरी लाग्यौँ, आज हामी यो राष्ट्रियता जोगाउन, हाम्रो भूगोल जोगाउन, सीमा जोगाउन हामी चाहिँ लाग्न सकेनौँ भने हामी पार्टी बनाउने, पार्टी चलाउने भन्ने कुरा पनि गर्ने, आफ्नो सीमा मिचिएको चाहिँ टुलु हेरेर बस्ने, यो हुन सक्दैन। यो स्थितिमा हामी यो सबै पाटोबाट गम्भीरतापूर्वक विचार गर्यौँ भने मात्रै हामीले हाम्रो राष्ट्रियता जोगाउन सक्छौँ र सक्नु पनि पर्छ। फेरि अब यो हामी सक्दैनौँ भनेर अहिले नै खुट्टा कमाउने गर्ने र त्यसो गरेर विदेशीहरूलाई चाहिँ अरू चाहिँ बल दिने काम यो बिल्कुल गर्नु हुँदैन। र भारतीयहरूले जब नेपालमा एक खालको अस्थिरता, एक खालको एउटा कमजोर अवस्था, सरकार जब बढी विवादमा पर्ने स्थिति पैदा हुन्छ, ठ्याक्क त्यही मौका छोपेर अनि उनीहरूले आफ्ना मिसनहरू के गर्नु छ नेपालमा ट्याक पुरा गर्छ। यो स्थिति चाहिँ उनीहरूले बारम्बार गर्दै आइराखेका छन्। र एउटा ठुलो भूभागमा बसेर, त्यत्रो ठुलो भूभागमा बसेको चाहिँ एउटा चाहिँ भारत यति साना मुलुकहरूको सीमा मिच्ने, यति लिच्चड, यति चाहिँ तल्लो स्तरको चाहिँ काम उसले गरिराखेको छ। खालि हाम्रो मात्रै कुरा छैन, उसको सबै छिमेकी मुलुकसँग उसको समस्या छ। पाकिस्तानसितको समस्या अहिले नै, काश्मीरको समस्या अहिले देखा परेको छ, विगतको कुरा भइहाल्यो। अब यो बङ्गलादेशसितको कुरा छ, लगायत जति पनि उसको चाहिँ सीमामा चाहिँ भूगोल जोडिएका छन्, त्यो जोडिएका सबै ठाउँलाई डस्ने, हेप्ने अनि मिच्ने यो सबै गर्दै चाहिँ आइराखेको छ। त्यो भनेको छिमेकीहरूलाई टर्चर गरेर, दुःख दिएर आफ्नो चाहिँ हैकम कायम राख्ने र त्यसरी म बलियो हुन सक्छु भन्ने उनीहरू रहेछ। अब त्यो युग छैन, यस्तो युग, यस्तो प्रकारको चाहिँ गतिले अब चाहिँ हुँदैन। अघि पनि साथीले भन्नुभयो 3वटा प्रश्नमा भारतले हारिसक्यो भन्नुभएको छ। जसरी त्यो 3वटा प्रश्न पोइन्ट गर्नुभएको छ त्यसलाई दोहोऱ्याएर नजाउँ, ठिक त्यसै गरेर अब यो मुद्दामा पनि भारतलाई हराएर नेपाली जनताले चाहिँ देखाउनुपर्छ। त्यसको निम्ति एक राष्ट्रिय रूपमा चाहिँ राजनीतिक रूपमा एक प्रकारको ऐक्यबद्धता, सबैको चाहिँ बिचमा एकता र जनताको बिचमा पनि त्यही प्रकारको ऐक्यबद्धता कायम गरेर सरकार, प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सबै नागरिक समाज एक ठाउँमा भएर हामी युद्ध चाहिँ जित्ने गरिकन तयारी साथ अगाडि बढ्छ। त्यसको विकल्प हामीसँग छैन। आज हामी कालोपानी छोड्छौँ अनि उसले कर्मश जहाँ मिच्दै गर्छौँ, हामी त्यो छोड्दै जाँदा उनीहरूले यही ढङ्गले दुःख दिएर चाहिँ हामीलाई कमजोर पार्दैन, सिङ्गो मुलुक हडप्ने, हामीलाई सिक्किमीकरण गर्ने योजना कमजोर ल्याइराखेका छन्। त्यो योजनालाई हामीले बुझ्न नसक्ने, हिजो हामीले के भनेका थियौँ सडकमा, अहिले सरकारमा बसेर दलले के भाषण गर्थे हिजो, आज सरकारमा गए त्यो कुरा उनीहरू किन बिर्सिन्छन्? यो सबभन्दा चाहिँ एउटा उदेक लाग्दो कुरा छ। त्यसो भएर अब नागरिकले नै यसलाई सचेततापूर्वक अगाडि बढाउनु एउटा आवश्यकता छ र समय अत्यन्त छोटो छ। साथीहरूले धेरै सार्वजनिक कुराहरू, महत्त्वपूर्ण कुराहरू विगत मतलब पूर्वका साथीहरूले राखिसक्नु भएको छ। मैले यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद। वरिष्ठ वामपन्थी नेता कमरेड कृष्ण पौडेलज्यू, उहाँले धेरै महत्त्वपूर्ण विचारहरू यहाँ प्रकट गरिसक्नु भएको छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीले एउटा सिलसिलामा सबै साथीहरूलाई सहभागी बनाउन सकिराखेका छैनौँ र त्यसै कारणले कतिपय साथीहरूले बोल्न इच्छुक हुन्छ। बोल्न इच्छुक भएका साथीहरूलाई आफूलाई रेज ह्यान्ड गर्नुहोस्, त्यसपछि फ्लोर ओपन हामीले गर्छौँ। ती साथीहरूलाई हामीले बोल्ने अवसर दिनेछौँ। त्यसलाई मैले अनुरोध गर्न चाहन्छु, साथीहरूले आफूलाई रेज ह्यान्ड गर्नु होला। आफू बोल्न चाहने साथीहरूले रेज ह्यान्ड गर्नु होला। गणेश आचार्य बोल्न खोज्नु भएको छ। उहाँलाई मैले छोटकरीमा आफ्नो केही कुरा छ भने राख्न अनुरोध गरेँ। धन्यवाद अनिलजी। अब आज जुन महत्त्वपूर्ण कार्यक्रम यहाँले आयोजना गर्नुभयो, धेरै कुराहरू एउटा प्रशिक्षणको रूपमा सुन्न पायो धेरै साथीबाट। अहिलेको राष्ट्रियताको सन्दर्भमा, अहिलेको सीमा अधिकारको सन्दर्भमा धेरै कुराहरू आइसकेका छन्। मैले धेरै केही बोल्न खोजेको छैन, मैले एक दुईटा कुरा मात्रै थोरै जोड्न खोजेको छु। सबै कुराहरू सबै वक्ता साथीहरूले ल्याइसक्नु भएको छ। मैले एक दुईटा कुरा के जोड्न खोजिरहेको छु भन्नु छ भने, अहिले राष्ट्रियताको कुरा उठिसकेपछि खास गरिकन अहिलेको डबल नेकपाका मान्छेहरू के भन्ने गरेका छन् भन्दा भने राष्ट्रियताको आन्दोलनको अगुवाई सरकारले गर्ने हो भन्ने तर्कहरू गर्ने गरेका छन्। यो सन्दर्भमा मैले थोरै के कुरा राख्न चाहन्छु भने, अहिले जुन सडक उद्घाटन भएको छ, यो विषय भनेको समग्रमा कालापानी क्षेत्रको विषय हो। कालापानी क्षेत्रको विषयसँग कुरा गर्दाखेरि जस्तो नेपालमा महाकाली सन्धि हो। महाकाली सन्धि हुने बेला काली नदीको मुहान लिम्पियाद्वारा होइन, लिपु लेकलाई मानेर महाकाली सन्धि भएको छ। यो हिसाबले अहिलेको सरकार त्यो गुमेको जुन कालापानी क्षेत्रको नेपाली भूभाग हो, त्यो भूभाग बचाउने पक्षमा अहिलेको सरकारको अगुवाईमा हुन्छ भनेर विश्वास गर्न सकिन्न। अहिलेको नेकपाले त्यो क्षेत्रलाई बचाउनका निम्ति नेतृत्व गर्छ भन्न सकिन्न, किनभने हिजो महाकाली सन्धि गर्ने बेला त्यसलाई सबैभन्दा बढी व्याख्याता भनेका अहिलेका केपी ओली हुन्, जो अहिलेको सरकारमा तपाईँको चाहिँ प्रधानमन्त्री छन्। त्यस कारणले गर्दाखेरि उनको नेतृत्वमा त्यो भूभाग संरक्षण हुनेवाला छैन। त्यस कारणले गर्दा नागरिक स्तरबाट हामीले जति धेरै दबाव सिर्जना गर्न सक्छौँ, अथवा हामी अन्य राजनीतिक दलहरू जुन तपाईँको चाहिँ अहिलेको सरकारको सञ्चालन गर्ने डबल नेकपा या तपाईँको चाहिँ नेपाली काङ्ग्रेस, यिनीहरूबाट तपाईँको चाहिँ त्यो क्षेत्रको भूभागको रक्षा हुन्छ भनेर विश्वास गर्न सकिँदैन। त्यस कारणले यो विषयलाई हामीले चाहिँ जतिसक्दो छिटो यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा, अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि यसले वैधानिकता पाउँछ कि पाउँदैन भन्ने विषयमा पनि छलफलका विषय हुन जरुरी छ। किनभने अहिलेसम्म सीमाको त्यस्तो सम्झौता भएको छैन, जसलाई हामीले चाहिँ 1916 को के अरे यो सुङ्गौली सन्धिलाई सीमाको एउटा आधार चाहिँ मानेका छौँ, तर सीमा सन्धि नै भनेर तपाईँको चाहिँ भएको देखिँदैन। त्यसले गर्दा यसलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि के हुने हो भन्ने विषयमा एउटा छलफलको विषय रहला। तर यसलाई हामीले चाहिँ हाम्रो वास्तविक नक्सालाई अन्तर्राष्ट्रियकरण गर्ने र चाइनालाई पनि तपाईँको चाहिँ यो विषयमा चाहिँ बोल्न बाध्य बनाउने कुरामा चाहिँ अब नागरिक स्तरबाट या तपाईँको चाहिँ यसलाई कूटनैतिक भूमिकाको कुरा गरिएको छ। कूटनैतिक भूमिकामा पनि सरकार कति चाहिँ सक्षम छ भन्ने कुरामा हामी चाहिँ विचार गर्न जरुरी छ। किनभने हिजो तपाईँको चाहिँ 12 बुँदे सम्झौता पछिका कतिपय सम्झौताका कुराहरू र सरकारले खेलेका भूमिकाका कुराहरू या तपाईँको चाहिँ हिजो महाकाली सन्धि पछिका कुराहरू, यी सबै घटनाक्रममा हेर्दाखेरि हामीले चाहिँ राष्ट्रियताको रक्षाका निम्ति सरकारबाट सम्भव छ जस्तो लाग्दैन। मैले यो छोटो समयमा यति कुरा राखेँ। धन्यवाद। गणेश आचार्य राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी निश्चल छेत्रीले बोल्न खोज्नु भएको छ। निश्चल छेत्री, सबैलाई नमस्कार। धेरै विषय आइसकेको छ, ती कुराहरू रिपिट नगरिकन जुन पछिल्लो समय कालापानी लिपु लेक लिम्पियाधुराको जुन विषय सतहमा आयो, त्यो विषयमा जुन एउटा राष्ट्रिय स्तरको चाहिँ एकता कायम भएको छ, त्यो ठाउँको कालापानीको मात्रै विषयमा नभएर सरकारले नेपालको सीमाको समस्या कालापानीमा मात्रै छैन, नेपालको जति पनि भारतसँग सीमा जोडेका अधिकांश ठाउँहरूमा सीमाको समस्याहरू छ। ती सबै सीमाहरूको समस्याको समाधान अहिलेको सरकारले गर्न सक्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि सरकारको एउटा चेतना स्तर, सरकारको एउटा सञ्चालकहरूको भारतप्रतिको एउटा चाहिँ दब्बु नीति, त्यसको कारणले गर्दा पनि अहिलेको सरकारले भारतसँग यो सीमाको सही समाधान, समस्याको समाधान गर्न सक्छ भन्ने मलाई लाग्दैन। र यसको उपाय फेरि यो होइन कि यो समस्याको समाधान नगरिरहनु पर्छ भन्ने कुरा चाहिँ होइन।
यसको समस्याको समाधान के हुन सक्छ भन्दाखेरि जनस्तरबाट अत्यन्तै दबाब सिर्जना गर्ने, विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्ने गरियो भने मात्रै यो सरकारले चाहिँ सीमा समस्यालाई अगाडि बढाउन सक्छ होला। कूटनीतिक हिसाबले सरकारले गर्ला भनेर हामीले जुन प्रकारले आश गरेर बस्ने हो भने यो सरकारको कूटनीतिक हैसियत, सरकारले खेल्ने भूमिकाहरूको विषयमा हामी पहिले पनि अभ्यस्त भइसकेका छौँ। त्यसले गर्दा सरकारको मात्रै मुख ताकेर बस्ने जुन विषय छ त्यो अत्यन्तै हाम्रो लागि चाहिँ घातक हुन सक्छ। त्यसले गर्दा जनताको स्तरबाट सबै राजनीतिक दलले, सबै पक्षले, बुद्धिजीवीहरूले, सबै जो चाहिँ यो राष्ट्रको पक्षमा छौँ, राष्ट्रलाई चाहिँ माया गर्छौँ, सबै राष्ट्रप्रेमीहरूले अत्यन्तै चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद निश्चल छेत्री। अखिल छैटौँका केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी विक्रम थापा मगर हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ। धन्यवाद सर। धेरै कुरा विज्ञबाट आइसकेको छ। मैले नि खासमा के भने सबभन्दा आवाज मिस गर्नुहोस्। एकछिन सर, यहाँ फोन आयो। पहिलो कुरा स्तरबाटै त्यो जनचेतना र सङ्घर्ष जरुरी छ भन्ने लाग्छ। जहाँसम्म अहिले सर हेर्दाखेरि सरकारमा रहेका दल को बिचमा पनि यो प्रकारको चाहिँ यो अत्यन्तै सकारात्मक छ, जुन यो उसको चाहिँ विरुद्धमा वास्तवमा उठाएको जो आवाज छ, यो आवाजले स्वाभाविक रूपमा आम नेपाली जनताको पक्षमा र राष्ट्रको पक्षमा यसले चाहिँ निकै बलियो चाहिँ यसले आवाज दिएको छ। त्यस कारणले जनस्तरबाट हुने आन्दोलन जहाँसम्म हरेक चाहिँ युवा विद्यार्थीले चाहिँ राजनीतिक दलले चाहिँ अगाडि बढाउनु पर्ने हो। अहिले यो मलाई लाग्छ यो अत्यन्तै सङ्कटग्रस्त घडीमा जुन अहिले जुन भएको छ, विगतमा हामीले देख्यौँ नाकाबन्दी पनि त्यस्तै भूकम्पको बेलामा भएको थियो र अहिले जुन भएको छ यो पनि विश्व एउटा कोरोनाले ग्रसित भएको अवस्थामा चाहिँ भएको हुनाले मलाई लाग्छ कतै सत्तापक्षहरूको सेटिङ त होइन होइन। एकातिर उहरू जो भूमि सुधार मन्त्री छन् उनीले चाहिँ के भनेका छन् भने अब यो कालापानी नेपालको होइन भनेका छन्। एक हप्ता अगाडि फेरि सुजाता कोइराला समेतले पनि यो कालापानी नेपालको होइन, यसलाई लिजमा दिन सकिन्छ भनेका छन्। र हिजो अस्ति मात्रै भएको सर्वदलीय जुन बैठक बस्यो यसमा पनि केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ यो एउटा लिजमा दिन सक्ने भन्ने कुरा आउँदाखेरि यिनीहरू जहाँसम्म एउटा सेटिङमा नि हो कि भन्ने लाग्छ। 2049 साल पछाडि जो कालापानी जो एउटा त्यहाँ सम्झौता भयो, जुन टनकपुर सम्झौता, त्योमा अघि नै धेरै मित्रहरूले भनिसक्नु भएको छ। केपी ओली त त्यो बेला यसको पक्षका नेतृत्वदायी व्यक्ति थिए। त्यसकारण यो अहिले चाहिँ कुनै सेटिङमै पो त्यो भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। तथापि यी सबै हुँदै पनि नेपाली जनता यसको पक्षमा, यसको विरुद्धमा चाहिँ जुन उठेका छ नेपाली जनता उठेको छ, राजनीतिक दल पनि त्यही रूपमा उठेको देखिन्छ। अहिले चाहिँ एउटा आदि यो अवस्था यस्तो चाहिँ कोरोनाको अवस्था हो। तथापि नेपाली जनताहरू सडकमा आउनेवाला थिए। हुँदाहुँदै पनि विभिन्न माध्यमबाट जुन अहिले एउटा प्रयास भएको छ, हामीले नि यो युवा सङ्घले जुन एउटा प्रयास गर्यो, नेतृत्वले जुन प्रयास गर्यो, यो प्रति पनि म चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु। सहभागी सम्पूर्ण चाहिँ विज्ञहरूको आवाज सुनियो, यसप्रति म चाहिँ आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद विक्रम थापा। उहाँ अखिल नेपाली युवक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी यसरी आजको कार्यक्रमलाई लगभग अन्तिम चरणमा पनि हामी आइपुगेका छौँ। धेरै लामो भइसकेको छ। अब यो जुमले अब समयको पाबन्दी पनि देखाइसकेको छ। त्यसैले मैले अन्तिममा सहभागी हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना छोटो कुरा राख्नको लागि अखिल नेपाल युवक सङ्घका केन्द्रीय सल्लाहकार, कानुन व्यवसायी सङ्घका महासचिव पनि हुनुहुन्छ कमरेड लक्ष्मणदेव पाण्डे, उहाँलाई मैले अनुरोध गर्न चाहन्छु। छोटकरी सबै साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु होला। धन्यवाद अनिलजी। कहाँ हुन्छ लक्ष्मणजी त देखिनु। अनिलजी हजुरलाई सुरु गर्नुहोस्। सुन्दै हुनुहुन्छ? धन्यवाद अनिलजी। अब आज अखिल नेपाल युवक सङ्घले जुन कार्यक्रम आयोजना गर्यो, यो सङ्कटको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा युवक सङ्घलाई
जुन भारतीय हस्तक्षेप साम्राज्यवादको हस्तक्षेपको विरुद्धमा जुन एउटा राजनीतिले उत्प्रेरित गरायो र यसरी सबै विज्ञ साथीहरू विभिन्न व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साथीहरूलाई यहाँले उपस्थित गराएर यो कार्यक्रम उत्पन्न गर्दै हुनुहुन्छ गरिसक्नु भएको छ। त्यसको लागि म युवक सङ्घको सल्लाहकारको तर्फबाट सबै साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। निश्चय पनि अहिले देश एउटा सङ्कटमा छ, राष्ट्रियता एकदमै कमजोर बनेको छ। यहाँ विज्ञ साथीहरूले थुप्रै कुरा राख्नुभयो, धेरै कुरा साथीहरूले जानकारी भयो, विभिन्न तहबाट कुरा आए र मैले सबैका कुरा सुन्दा विज्ञहरूका कुरा सुन्दा के लाग्यो भन्दा अब निश्चित रूपमा जनताको ठुलो जनदबावबाट नै यो समस्याको दीर्घकालीन हल गर्न सकिन्छ। जबसम्म नेपाली जनतालाई हामीले जागरुक बनाउन सक्दैनौँ, सङ्गठित गर्न सक्दैनौँ, तबसम्म हामीले यो आन्दोलनलाई अगाडि लैजान सक्दैनौँ। र अहिले जसरी व्यक्तिगत रूपमा साथीहरू बोल्नुभएको छ, विभिन्न संस्थाको तर्फबाट उपस्थित भएर पनि व्यक्तिगत रूपमा साथीहरूले कुरा राख्नु भएको छ, ती कुराहरू धेरै मनन योग्य कुराहरू छन्। र म यो सबै साथीहरूलाई के एउटा आग्रह गर्न चाहन्छु भने जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ, आज अतिथिको रूपमा बोल्नु भएको छ, उहाँहरूले तत्त संस्थाहरूमा आफ्नो पार्टीमा सङ्गठनमा संस्थामा यो आवाजलाई यो राष्ट्रियताको आवाजलाई एकजुट गराउनको लागि एकत्रित गराउनको लागि उहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ। निश्चय पनि यो कुनै एउटा पार्टी कुनै एउटा संस्था अथवा यहाँको सरकारले मात्रै यो आन्दोलनलाई यो समस्यालाई हल गर्न सक्ने स्थिति छैन। र साथीहरूले कुरा ल्याउनु भएको छ, अहिलेसम्मका शासकहरूको स्थिति जुन देखिएको छ, जुन दब्बु खालको मनस्थिति अब हामीले देखिरहेका छौँ। विभिन्न कूटनीतिक पहलहरू गरेको जस्तो आवाज पनि जनाइदिने र त्यसलाई तीव्र रूपमा गर्न नसक्ने एउटा राजदूतलाई आफ्नो मन्त्रालयमा बोलाउने अनि निरीह रूपमा प्रस्तुत हुने जुन शासकहरूको यो अहिले मात्रै होइन पहिलेदेखिको प्रवृत्ति छ। यसको लागि आज नेपाली युवाहरू जो हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै युवाहरू आफ्नो ठाउँमा सङ्गठित रूपमा आवाज उठाएर निश्चय रूपमा हामी लाग्नुपर्ने हुन्छ। अखिल नेपाल युवक सङ्घले यो आजको यो जुन परिवेशमा जति साथीहरूलाई जुटाएर आफ्ना भनाइहरू राख्ने र यसको एउटा फिडब्याक लिने काम गरेको छ। निश्चय पनि अखिल नेपाल युवक सङ्घले आगामी दिनमा तय गर्ने आन्दोलनको लागि यसले राम्रै सपोर्ट गरेको जस्तो मैले बुझेको छु। त्यसैले सम्पूर्ण साथीहरूलाई उपस्थित विज्ञहरू विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र हाम्रो पार्टीका नेतागण जनवर्गीय सङ्गठनका नेतागण सबैलाई म अखिल नेपाल युवक सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद लक्ष्मणदेव पाण्डे। सबै साथीहरूलाई धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। र आजको एउटा यो कार्यक्रमको निष्कर्ष पनि के रहेको छ भने अब हामीले धेरै प्रकारका सरकारहरूलाई हामीले बिहोरेका छौँ। राज्य सत्तामा बस्ने धेरै राजनैतिक पार्टीहरूलाई पनि हामीले बिहोरेका छौँ। तर हामी देखिराखेका छौँ सत्तामा गइसकेपछि कहिले पनि जनपक्षीय काम हुन सकेको छैन। राष्ट्रियताका तमाम मुद्दाहरूलाई सम्बोधन गर्न सकिराखेका छैनन्। सधैँभरि राजनीतिक खिचातानी, आपसी अन्तर्विरोध, मूलमलैजा, भ्रष्टाचार, अनियमितता यस्तै कामहरूमा सरकारमा बस्ने पार्टीहरू लागिराखेका छन्। त्यसले गर्दाखेरि अहिलेको सरकारको मूल चरित्र, सत्ताको मूल चरित्र नै जनविरोधी भइसकेपछि जनताको पक्षमा काम गर्ने, राष्ट्रको पक्षमा काम गर्ने कुरा त भएन। यसै कारणले हामीले के ठानेका छौँ भने जनताको तहबाट दबाव सिर्जना गर्ने, जनताको तहबाट उच्च प्रकारको एउटा आन्दोलन सिर्जना गर्ने र देशको सिमानाको रक्षा गर्ने। सिमाना भनेको एउटा कुनै विचार मात्र होइन,
सिमाना भनेको कुनै एउटा सन्धिको हरफ मात्र पनि होइन, सिमाना कुनै नक्साको रेखा मात्र पनि त होइन। सिमाना भनेको देशको सार्वभौमिकता हो, देशको एउटा अखण्डता हो, देशको स्वाभिमान हो। त्यसले गर्दाखेरि त्यो सीमाको बचाउ गर्नको लागि, आफ्नो एउटा सीमाको रक्षा गर्नको लागि सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट हुनुपर्दछ। त्यसको लागि हामीले सबैलाई एकीकृत गर्नुपर्नेछ। सबै राष्ट्रवादीहरूको शक्ति निर्माण गर्नु आवश्यक छ र मूल रूपमा अहिलेको शोषक वर्गीय जुन राज्य सत्ता छ त्यसको अन्त्य गर्ने र जनपक्षीय राज्य सत्ताको निर्माण गर्नको लागि त्यो प्रकारका सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। आजको यो निष्कर्ष हामीले लिएका छौँ। सबै विज्ञहरू हाम्रो बिचमा आफ्ना कुरा राखिसक्नु भएको छ। विभिन्न राजनैतिक मोर्चाका साथीहरू आफ्ना विचारहरू यहाँ राखिसक्नु भएको छ। स्वतन्त्र प्रकारका बुद्धिजीवीहरूले पनि हाम्रो बिचमा आफ्नो कुरा राखिसक्नु भएको छ। यसरी हेर्दाखेरि समग्रतामा अब यति सजिलो र सहज प्रकारले सीमाको रक्षा हुन सक्दैन। अब सशक्त प्रकारको सङ्घर्ष निर्माण गर्नको लागि, त्यो प्रकारको आन्दोलनको उठान गर्नको लागि हामी आफ्नो ठाउँबाट कटिबद्धताका साथ अगाडि लाग्नको लागि हामीले आग्रह गर्न चाहन्छौँ। र आजको यो सिङ्गो कार्यक्रम लाई मैले यही समापन गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, अभिवादन। यसमा हाम्रो फेसबुक लाइभ पनि छ, यो सेयर पनि भएको छ, पछि पनि हामी सुन्न सक्छौँ। सबै साथीहरूको आवाजहरू पछि पनि हामीले सुन्न सक्छौँ। सबै साथीहरूले पछि फेसबुक खोलेर हेर्नु होला, आफ्ना विचारहरू त्यहाँबाट पनि सुन्नु होला। रेकर्ड पनि छ, रेकर्ड पनि गर्नुभयो होला नि? रेकर्ड पनि छ, रेकर्ड पनि छ। रेकर्ड भयो भने चाहिँ क्लिप बन्न मिल्छ। धन्यवाद अनिलजी, तपाईँ सही सब राम्रो। अब 4 किल्ला बनाऊ भन्ने कुरो UN को नक्सा अनुसार 4 किल्ला बनाउनु के गाह्रो छ र भन्ने कुरो हो। 4 किल्लै हुँदैन, समस्या त्यहाँ पो हो। अनौपचारिक अनौपचारिक त्यो त धेरै छुटिसकेका छन्। अनौपचारिकमा भने त्यही हो। अब हामी 50-52 दिन लकडाउनमा बस्ने, सरकारले अरू कुराहरू गरिराख्नु भन्दा पनि पहिलो प्राथमिकता भने सार्वभौमिकता नै हो। हामीले देखेको चाहिँ त्यो एजेन्डामा कुरा गर्नुपर्नेमा अब तफसिलका टुक्रामा गइरहेका हुन्छन्। हाम्रो पनि भित्र हेर्दाखेरि कुर्सीमा रातो कार्पेट ढाले कि हालेन भनेर साथीहरू मक्खिन्छन् हाम्रो जित भयो भनेर बैठकहरूमा नि। अब विडम्बना त्यहाँ छ कि। र पछिल्लोमा अब केही साथीहरू आन्दोलन गरिरहेछन्। अघि पनि मैले भने त्यही भएर अब नभनिकन कहाँ त त्यो सहनै नसक्ने अवस्था भइरहेछ। उनीहरू आन्दोलन गरिरहेमा कारवाही गर्नुपर्छ, आन्दोलन गर्नेलाई पुतला जलाउने। अब हामीले कति पुतला जलाएको थियौँ, लोकेन्द्र बहादुरदेखि लिएर गिरिजा बाबुसम्मको यहीँ छ। एकचोटि चाहिँ लोकेन्द्र बहादुर चन्दको बनाउँदाखेरि होइन, गिरिजा